नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। झापाको मेचीनगर 6 काकड भिट्टा स्थित गोसलाइन क्षेत्रको जमिनमा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूको उठीबास हुने भएको छ। मेचीनगर नगरपालिकाले सुकुम्बासी बस्तीमा सुविधा सम्पन्न शपिङ कम्प्लेक्स बनाउने निर्णय गरेपछि 14 परिवार सुकुम्बासीको बिचल्ली हुने भएको हो। नगरपालिकाको स्वामित्वमा रहेको उक्त 2 कट्ठा 9 धुर जग्गामा 2052 सालदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूको शपिङ कम्प्लेक्स निर्माणको नाममा बिचल्ली हुने भएपछि उनीहरूको रोय कराई सुरु भएको छ। सुकुम्बासीको स्थायी समस्या समाधानका नाममा राज्यबाट धेरै प्रतिबद्धताहरू दोहोरिए। सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले धेरै भाषण खर्च पनि गरे। उनीहरूको भाषणमा सुकुम्बासीको नाम र समस्या समाधानको बुदा थपिँदा भाषणमा ताल मिलाइएको जस्तो मिठो पनि सुनिन्थ्यो। तर खै त उसको ठिहीमा झापाको काकड भिट्टाका सुकुम्बासीहरूले छानो र मानो छोड्नुपर्ने भएको छ। कहाँको भाषण र कहाँको व्यवहार हिजो समय अभावले पेश गर्न नसकेको यो रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ। धन बहादुरलाई कति धन चाहिएको होला, त्यो पनि प्रहरी जस्तो सेवाको क्षेत्रमा बसेका व्यक्तिलाई। धन बहादुरलाई धनको लोभ र रुद्र बहादुरलाई मुद्राको लोभ। यी 2 प्रहरीका कर्मचारी मिलेर ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका चोरीको मोटरसाइकल निलाम गर्दा राम्रै रकम झ्वाम पारेका छन्। कानुन अनुसार चोरीका सवारीको सूचना दिने सूचक र प्रतिवेदन गर्ने प्रहरी कर्मचारीले कमिसन पाउँछन्। तर धनबहादुर र रुद्रबहादुर मिलेर सूचक र प्रतिवेदकलाई दिनुपर्ने नियम बमोजिमको कमिसन नदिई उपल्ला तहका केहीलाई चटाएर बाँकी आफ्नै खल्तीमा भरेका छन्। ट्राफिक प्रहरीभित्र भोजको आगोजै सल्कदै गएको यो प्रकरणमा छानबिन अगाडि बढाउने प्रयास पनि सम्बन्धित निकायको प्रमुखबाट नभएको होइन, तर उनको पनि हात नै बाँधियो। यो घटनाले विशेष गरी प्रहरी सङ्गठनभित्रै भ्रष्टाचारमा संलग्नहरूलाई कसरी संरक्षण गरिन्छ भन्ने पुष्टि भएको छ। प्रहरी सङ्गठनभित्र हुर्कदो अनियमितता सम्बन्धी संस्कार बारेको यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। क्रसर उद्योगहरूले नदी किनार छाडेर वन जङ्गल भएको भित्ता पाखाहरूतर्फ आँखा लगाउन थालेको धेरै भइसक्यो। जताततै छुट पाउँदै जाँदा समग्र उर्वर जमिनमा परेको असरबारे नियामक निकाय आँखा चिम्लदै आएको छ। अब त क्रसर उद्योगहरू मानव बस्तीमा पनि प्रवेश गर्न थालेका छन्। नियम अनुसार क्रसर उद्योगहरू मानव बस्तीदेखि 500 मिटर टाढाको दूरीमा हुनुपर्छ। तर सल्यानको कालीमाटी गाउँपालिकाको वडा नम्बर 1 दलपुरेमा क्रसर सञ्चालकहरूले घर आँगनमै क्रसर सञ्चालन गर्दा घर नै हल्लिने, धुलो व्यापक रूपमा उड्ने, बस्नै नसकिने अवस्थामा स्थानीयवासी पुगेका छन्। स्थानीयमा परेको असरप्रति आँखा चिम्लदै स्थानीय प्रशासनले भने तुलसीपुरबाट सुर्खेत जोडिने मदन भण्डारी राजमार्ग राष्ट्रिय स्तरको आयोजनाका लागि क्रसर सञ्चालन गर्न दिइएको अचम्मको जवाब दिएको छ। स्थानीयवासीको घर भत्काएर र उनीहरूलाई रोगी बनाएर बनाइने सडक नै के राष्ट्रिय महत्त्वको हो त? यो प्रश्नसहित सल्यानमा क्रसर उद्योगलाई दिइएको मनोमानीको अधिकारबारे रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणहरूलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कार्यक्रमको प्रारूप रहेको छ। र यही अनुसार आज आम दर्शक महानुभावहरूले उजागर गर्नुभएका, गुनासो गर्नुभएका र आफ्ना समस्याबारे बताउनुभएका विविध विषयहरूसहित कार्यक्रममा आज पनि उपस्थित छौँ। र सँगसँगै कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासाहरू छ, कुनै गुनासो छ, कुनै जानकारी लिनुपर्ने छ अथवा गराउनु पर्नेछ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। प्रत्यक्ष संवादमा हामीसँग जोडिन सक्नुहुन्छ र त्यसका लागि हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग जोडिने माध्यम रहेको छ भाइबर मार्फत जोडिएर पनि तपाईँ आफ्ना जिज्ञासाहरू, समस्याहरू राख्न सक्नुहुन्छ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने त्यसको सदुपयोग पनि आम दर्शक महानुभावहरूलाई गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। र आज पनि विविध विषयहरू रहेका छन्, यसअघि पनि मैले जानकारी गराइसकेँ। र सबैभन्दा पहिले आजको पहिलो विषय, भूमिहीन सुकुम्बासीको समस्या मुलुकका धेरै भागमा रहेको छ।
कार्यक्रम कल 24 मा हामीले तीनै सुकुम्बासीका समस्या उजागर गर्दै आएका छौँ। कार्तिक 13 गते हामीले तत्कालीन भूमि व्यवस्था, शहरी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई भूमिहीनका समस्याबारे प्रश्न गरेका थियौँ। उनले अब सुकुम्बासीका समस्या समाधान हुने गरी सरकारले काम गरिरहेको जानकारी दिएकी थिइन्। तर व्यवहारमा समस्या समाधान भएको छैन। 2 महिना बितिसक्दा पनि प्रधानमन्त्रीको गृह जिल्ला झापाको मेचीनगर नगरपालिकाले भूमिहीनलाई अर्को व्यवस्था नगरी उठी बास लगाएको छ, त्यो पनि सपिङ कम्प्लेक्स बनाउने नाममा। यसबाट भूमिहीनहरू निकै चिन्तित छन्। अहिलेको यस्तो चिसोमा उनीहरूको दैनिकी समस्याग्रस्त रहेको छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। वास्तविक भूमिहीनको पीडा महलबाट शासन गर्ने शासकहरूलाई के थाहा? भाषणले ती पीडितहरूको घाउमा मलहम लगाउँदैन, मात्र पीडा थप्ने काम गर्छ। यस्तै भएको छ झापा मेचीनगर नगरपालिका वडा नम्बर 6 मा। यहाँका भूमिहीन सुकुम्बासीको समस्या जटिल छ। यस्तो चिसो मौसममा घरबार नै उठिवास लागेको छ। चुनावमा भूमिहीनलाई बसोबासको ग्यारेन्टी गर्ने नेताहरू अहिले उनीहरूको पीडा सुन्न पनि चाहँदैन। सुकुम्बासीको उही नियति, नेताको उस्तै नियत। सरकार भन्न छोड्दैन भूमिहीनलाई व्यवस्थापन गर्ने कुरा। भूमिहीनको समस्या जस्ताको त्यस्तै छ। कार्यक्रम कल 24 मा कार्तिक 13 गते तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सुकुम्बासीको समस्या समाधान गर्न सरकार लागि परेको दावी गरेकी थिइन्। उनको दावी एकपटक सुनौ। जसले विगत लामो समयदेखि भूमिहीन भएर बसेका छन् तिनलाई आफ्नो पीडा के हुन्छ भन्ने तिनलाई थाहा छ नि। त्यसैले उनको ठाउँमा उभिएर हेरौँ, नेगेटिभ कुरा नगरौँ। सरकारले काम सुरुवात गर्यो। अब हामी पूर्जा वितरणको तयारीमा छौँ। हामी निकट भविष्यमै पूर्जा वितरण गर्ने गरी तयारी गरेर अगाडि बढेका छौँ। अब जनतालाई आश्वस्त हुन, नेगेटिभ सोच नबनाउन, नचाहिने हल्ला नगर्न म सबै पक्षलाई हार्दिक आग्रह गर्छु। मन्त्री अर्यालको यो भनाइलाई झापाको मेचीनगर 6 काकडभिट्टा स्थित गोसलाइन क्षेत्रको जमिनमा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासीको पीडाले गिज्जाइरहेको छ। यहाँ नगरपालिकाले सपिङ कम्प्लेक्स निर्माण गर्ने भएपछि वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी चिन्तित बनेका छन्। काकडभिट्टाको बजार क्षेत्रभित्र रहेको गोसलाइन आसपासमा विक्रम सम्वत 2052 सालपछि बस्ती बसेको थियो। मेचीनगर नगरपालिकाको स्वामित्वमा रहेको 2 कट्टा 9 धुर जमिनमा 14 परिवारको बसोबास रहेको थियो। अहिले आएर नगरपालिकाले सो जमिनमा सुविधा सम्पन्न सपिङ कम्प्लेक्स निर्माणको योजना अघि सारेको छ। 2074 साल पुस 12 गते आगलागी हुँदा घर टहरा गुमाएका भूमिहीन सुकुम्बासीले जेनतेन छाप्रो बनाएर जीविकोपार्जन गर्दै आएका थिए। तर नगरपालिकाले कुनै व्यवस्था नगरी उठाउने हल्लाले भने स्थानीय सुकुम्बासी चिन्तामा छन्। यहाँ हामी बस्दाखेरि अब खाली थियो उनीहरूले हामी बस्ने ठाउँ थिएन, ताब्रे गाडी थियो, बनाएर बस्यौँ। अनि बनाएर बस्दाखेरि बस्नु पछि पाउँछ भने यहाँको मान्छेले कुन नेताहरू कोही मरेर गयो होला, कोही बाँकी राखेको होला, दिल्ली घिमिरेहरू त्यसै भन्ने उनीहरू त बाँची राखेको छ। त्यतिखेरदेखिको अहिलेसम्म यस्तै बसिराखेको भएको कसो गरिबको केही उपाय नलाग्दो रहेछ। पहिलेदेखि उहाँहरूले यसरी नहुनु थियो भने पहिले नबस्नु भनेको हामीले अन्तत गएर बस्यो होला। तर अब यो नहुनु दुःखले अब हुन्छ कि भन्दै बसियो। यत्रो टाइम लागिसक्यो, छैन अब उपाय। अब कहाँ गएर उपाय? नगरपालिकाका अनुसार नगरले सपिङ कम्प्लेक्स निर्माणका लागि 90 लाख रुपैयाँ विनियोजन गरी ठेक्का प्रक्रिया समेत अघि बढाइसकेको छ। स्थानीय 10 परिवार सुकुम्बासी रहेको उनीहरूको व्यवस्थापन जनता आवास कार्यक्रम मार्फत गरिने मेचीनगर 6 का वडा अध्यक्ष ललित बहादुर तामाङले बताए। पहिलो प्राथमिकतामा चाहिँ त्यही बसोबास गर्ने मान्छेलाई चाहिँ एक एकवटा सटर दिने भन्ने कुरा हामी नगरपालिका राजनीतिक दलको नेतृत्व सबैसँग चाहिँ छलफलमा कुरा उठेको र लिखित रूपमा चाहिँ हामीले चाहिँ त्यो जनाएको अवस्था छ। वर्षौंदेखि सो क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीको दिगो व्यवस्थापन गर्न सके मात्र निर्माण कार्यले गति लिने देखिन्छ। जसका लागि मेचीनगर नगरपालिकाले बेलैमा त्यसतर्फ ध्यान दिन आवश्यक छ। दर्शकहरू, यसरी राज्यले उल्टै संरक्षण गर्नुपर्ने यो वर्गलाई उल्टै
उठीवास लगाउने राज्यका निकायहरूबाट यस किसिमका कामहरू हुन थालेका छन्, जसका कारण सुकुम्बासी बस्ती यति बेला चिन्तित बनेको अवस्था छ। सुकुम्बासीहरूको यस किसिमका पीडा सम्बन्धी रिपोर्ट हामीले कार्यक्रम कल 24 मार्फत प्रस्तुत गर्दै आएका छौँ र सम्बन्धित निकायलाई प्रश्न समेत गर्दै आएका छौँ। वैकल्पिक व्यवस्था नगरिकन किन यसरी सुकुम्बासी बस्ती यो वर्गलाई पीडा दिइन्छ, उसै पनि पीडामा रहेको यो वर्गलाई झन पीडा थप्ने काम गरिन्छ, यस सवालमा हामी प्रश्न गर्नेछौँ। यति बेला हामी कोसिस गरिरहेका छौँ सम्बन्धित निकायसँग कुराकानी गर्ने। सम्बन्धित मेचीनगर 6 काकडभिट्टासँग सम्बन्धित रहेका व्यक्तिहरूलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै केही स्थानीय पीडितहरूको पनि आवाज सुन्छौँ, यसबारे विस्तृतमा बुझ्छौँ र नगरले बताएअनुसार, ओडाले बताएअनुसार जो व्यक्तिहरू अहिले त्यहाँ बसिरहेका छन् त्यो व्यक्तिहरूलाई जनता आवास कार्यक्रम मार्फत समेटिनेछ, उनीहरूलाई पहिलो प्राथमिकतामा राखिनेछ भन्ने किसिमको आश्वासन दिइरहेको स्थितिमा अहिले त्यो सुकुम्बासी जो बस्ती छ ती व्यक्तिहरू कतिको आश्वस्त छन् अथवा यो ओडाको भनाइलाई लिएर, नगरपालिकाको भनाइलाई लिएर उहाँहरू कतिको आश्वस्त हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ भन्ने सवालमा पनि हामी उहाँहरूको विचार, उहाँहरूको धारणा बुझ्न गइरहेका छौँ। हामी कोसिस गरिरहेका छौँ जो पीडित हुनुहुन्छ सुकुम्बासी बस्तीका व्यक्तिहरू उहाँसँग टेलिफोन सम्पर्क गर्ने र सँगसँगै हामी मेचीनगर नगरपालिका 6 का वडा अध्यक्षसँग पनि कुराकानी गर्छौँ र यति बेला हामीसँग प्रेम कुमारी श्रेष्ठ जो सुकुम्बासी बस्तीका एक प्रतिनिधि पात्र हुनुहुन्छ। आफ्नो बस्ती उजाडिए पछाडि यो चिसोमा उहाँहरू समस्या झेलिरहेको बारे गुनासो गरिरहनु भएको छ, यसबारे थप उहाँहरूबाट बुझ्ने प्रयास गर्नेछौँ। प्रेम कुमारजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सर। हजुर सुन्दै हुनुहुन्छ मलाई? सुन्दैछु। हजुर, अहिले अब तपाईँहरू कसरी बसिरहनु भएको छ? तपाईँहरूको गुनासोका आधारमा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ, आम दर्शक महानुभावहरूलाई तपाईँहरूको पीडाको विषयलाई लिएर रिपोर्ट समेत प्रस्तुत गरेका छौँ, उहाँहरूलाई देखाएका छौँ। तपाईँ बताउनुहोस् त, यसबारे विस्तृतमा बताउनुहोस् त के भनिरहेको छ नगरपालिकाले अहिले? नगरपालिकाले अहिले पनि उठाउने नै कुरा गर्दैछन् होइन। हजुर, हामीलाई पछि भरसके दिउँ, हामी पछि राजस्व तिर्ने भन्दैछौँ। अब त्यहाँ दिँदैछौँ, अर्कै ठाउँमा बिचबाजु गरेर फन्काउँछौँ भनेर त 1 वर्षभित्रमा फन्काउँछु भनेको अहिले 3 वर्ष लागिसक्यो। अनि 3 वर्ष लाग्दाखेरि पनि नभएपछि अहिले हामीले यसो झुक्का हालेर त बस्न थालेको, उठाउने भनेर प्रयास गरिरहेको छ अहिले पनि। अनि अब यत्रो 3 वर्ष के हेरौँ, नगरपालिकाले 1 वर्षमै फन्काउने भनेर भने 3 वर्ष लागिसक्यो। अहिले हामी नहट्ने नै कुरा गरिरहेछौँ। अनि अहिले भने जबरजस्ती भए पनि उठाउने नै उनीहरूले कुरा गर्दैछन्। अब नगरपालिकाले तपाईँहरूलाई कहिलेसम्म हट्नुहोस् भनेर भनेको छ? केही पत्रहरू, केही निर्देशनहरू दिएको छ? पत्र छैन, के अरे अरू गाउँकै यो प्रतिनिधिहरूले चाहिँ कुरा गर्दैछ। हजुर, भनेपछि त्यस्तो किसिमको पत्रहरू केही पनि आएको छैन, त्यतिकै निर्देशन दिएर हट्नुहोस् भनेर भनिरहेको हो? 50,000 दिन्छौँ भाडामा बस्दै गर्नु। हजुर, यहाँ हामीले के अरे सपिङ मल बनाउँछौँ, एउटा सटर दिन्छौँ भनेर भन्दैछ कि त्यो सटर त अब कहाँ खोले, अब यो हालेर टेन्डर हाल्छ, हामीले त कहाँ पाउँछौँ र त्यो अहिले त। हजुर, त्यो सटर रुङ्नु भन्दा अब तपाईँहरूलाई विशेष गरी जनता आवास कार्यक्रम मार्फत तपाईँहरूलाई पहिलो प्राथमिकतामा राखिनेछ भन्ने किसिमको आश्वासन पनि दिइएको छ जनप्रतिनिधिबाट, त्यस किसिमको आश्वासन पनि आएको छ। तपाईँहरू यो कुरालाई लिएर सन्तुष्ट हुनुहुन्न होइन? हामीलाई त बस्ने जग्गा कहीँ अधिराज्यभरि छैन, बस्ने ठाउँ चाहिँ हामीलाई चाहिन्छ भनेको। यो बेलामा पनि पाइएन भने अब कहिले पाइन्छ र? यत्रोको वर्ष बस्यौँ होइन, सबैजनाले सँगै बसेकोमा अरूको धनीबुट्टा दियो, हामीले उनीहरूको बोल्ने मान्छे थियो होला, यो भयो धनीबुट्टा पाए, हामीलाई लास्टमा अब आगो लागि भयो। अब के अरे बढारेर झाँक्ने कसिङार के अरे हावाले उडाएर लग्यो भन्दै पनि हिँडे। अनि पहिले पनि हामीले त्यसरी उठ भनेको थिएन त्योभन्दा अगाडि। अनि अहिले चाहिँ भनेदेखि हो त्यसरी 50,000 दिन्छौँ भाडामा बस्नु 1 वर्ष जति, अनि फेरि अनि सटर दिन्छौँ भन्दैछ नि। त्यस्तो कुराले अहिले चाहिँ हामी नहट्ने भन्ने कुरा तपाईँहरूलाई चाहिँ सटर दिन्छौँ 50,000 दिनु पर्यो भन्ने किसिमको कुरा गरिरहेका छन् अहिले? कुरा गरिराखेको त। हजुर, अनि यो अस्थायी घर उनीहरूले बनाउँछ अरे नि। हजुर,
नगरपालिकाले बनाएर त्यस्तो घरमा चाहिँ भाडा पनि तिर्नु पर्दैन, त्यहाँ बस्नु कमाउनु अनि किन्नु बस्नु भनेको त्यसरी हुँदैन। हामीलाई धनकुटा नै चाहिन्छ। अब त्यहाँ तपाईँहरू कतिजना परिवार बसिरहनु भएको छ? कति घर परिवार? अहिले त 12-13 घर छौँ। 12-13 घर परिवार बसिरहनु भएको छ नि त? तपाईँहरू कहिलेदेखि बस्नु भएको? विशेष गरी तपाईँहरूलाई त्यहाँ बस्दा अहिले भयो 25 वर्ष भयो त्यो ठाउँमा बसेको। त्यो ठाउँमा बसेको 25 वर्ष भइसक्यो? 25 वर्ष भयो। अनि अब 2074 साल पुस 12 गते आगलागी हुँदा घरटहरा गुमाएका व्यक्तिहरू पनि त्यहाँ छाप्रो बनाएर जीविकोपार्जन गरिरहेका छन् भन्ने किसिमको जानकारी पनि छ। त्यसो हो? त्यो पनि हो? छाप्रो हालेरै बसेका छौँ। सबैजना छाप्रोमै बसिरहनु भएको छ नि त? हजुर। अब यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ जो मेचीनगर नगरपालिकाका मेयर हुनुहुन्छ विमला आचार्य। उहाँलाई टेलिफोन सम्पर्क गरेका छौँ, उहाँसँग कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। हजुर, अब सुकुम्बासी बस्तीको यति बेला बिचल्ली भएको छ, तपाईँहरूले हटाउनका लागि भनेर निर्देशन दिइरहनु भएको रहेछ, तर उहाँहरू हटेर कहाँ जानुहुन्छ? कहाँ आफ्नो गुजारा गर्नुहुन्छ? केही वैकल्पिक व्यवस्था गरिदिनु भएको छ कि त्यत्तिकै तपाईँहरू हट्नुहोस् भनेर निर्देशन दिनुभएको हो? के हो? अब सुकुम्बासीको व्यवस्थापनमा सरकारले आफै आयोग बनाएर अगाडि बढेको अवस्था छ। हजुर। दोस्रो, भूमि ब्याङ्कको पनि नीति आएको छ। हजुर। तेस्रो, तपाईँको अहिलेको अब चाहिँ जमिनहरूलाई सार्वजनिक जमिनहरूको संरक्षण सुरक्षित छ। हजुर। होइन, त्यो निकाय पनि गर्नुपर्ने हामीले हो र हामीले त्यो जग्गामा जहाँ अहिले निर्माण गर्न खोज्दैछौँ त्यो नेपाल सरकारको जग्गा हो। हजुर। त्यो जग्गा पनि निश्चित छ। नेपाल सरकारको जग्गामा पहिला नगरपालिकाले गोस खान भन्थ्यो, यसै माछा मासु बिक्री गर्ने ठाउँ बनाएको थियो। हजुर। पछि त्यहाँका स्थानीय मानिसहरूले अगुवाई गरेर घर झुप्रा झुप्री बनाए। हजुर। बनाइसकेपछि बिचमा आगलागी भयो। आगलागी हुँदाखेरि पनि हामीले भन्यौँ कि अब यहाँ निर्माण हुन्छ, पुनः निर्माण नगर्नु होला भन्यौँ। उहाँहरू अटेर गरेर बस्नु भएको छ। मेयर साहब, एकैछिन मैले तपाईँलाई रोकिहालेँ। विशेष गरी तपाईँले सपिङ कम्प्लेक्स बनाउनका लागि भनेर त्यो नेपाल सरकारको जग्गा हो भनेर भनिरहनु भएको छ, तर भूमिहीन सुकुम्बासी बस्तीहरूले पनि त नेपाल सरकारकै जग्गा उपभोग गरेर बस्ने त हो। राज्यले यो किसिमको सेवा सुविधा त सुकुम्बासीहरूलाई पनि दिएको छ। तर तपाईँ सुन्नु न। हजुर। पुरा कम्प्लेन हामी त्यहाँ भूमिहीन मान्छेहरूको छनौट छ, त्यसको लेखाजोखा छ, उनीहरूको व्यवस्थापन हामी गर्छौँ। बाद बाँकी सम्पन्न व्यक्तिहरूलाई त्यहाँबाट हटाउँछौँ र भूमिहीनलाई पनि हटाउँछौँ। भूमिहीनलाई व्यवस्थापन गर्छौँ। सम्पन्नलाई पछि तोकेको भाडामा प्राथमिकतामा कोठा दिन्छौँ, होइन। भूमिहीनलाई त्यसको व्यवस्था गरेर हामी त्यहाँबाट हटाउँछौँ। सर, तपाईँले पहिला निर्देशन दिनुभन्दा अगाडि तपाईँहरूले वैकल्पिक व्यवस्था गरेर यी बस्तीको यी सुकुम्बासीहरूको एउटा सही तरिकाले व्यवस्थापन गरेर त्यस पछाडि निर्देशन दिएर हट्नुहोस् भनेर भनेको भए हुन्थ्यो नि सर। पहिले निर्देशन दिने, त्यस पछाडि हटाइदिइहाल्ने यो किसिमको प्रवृत्ति, त्यस पछाडि यो चिसो जाडोमा उहाँहरू कसरी बस्ने, कसरी गुजारा गर्ने, यो त भएन सर। ठिक छ, तपाईँको जति दिन भए पनि तर व्यवस्थापन त पहिला सबभन्दा व्यवस्थापन भन्ने कुरो त पहिलो चरणमा आउनु पर्यो नि सर। पहिलो नम्बरमा त व्यवस्थापन हुनु पर्यो। त्यो पीडित पक्षलाई हामीले हेर्ने हो। त्यहाँका करोडपति धनास्य जो अतिक्रमण गरेर बसेका छन् उनीहरूलाई कानुनी तवरले निकाल्ने हो र पीडित पक्षको व्यवस्थापन गरेर। सर, अरू कसरी बसेका छन् त्यो हामीलाई जानकारी छैन, तर जो 12 परिवार छन्, 12 घर परिवार छन् जो छाप्रो बनाएर बसिरहेका छन्। हेर्छौँ, डाटा हेर्छौँ। हजुर, सुकुम्बासी भनेको त्यो नेपालभरि अधिराज्यभरि उसको केही नभएकोलाई सुकुम्बासी भन्छ। त्यो मापदण्ड हामी कहाँ छ, सरकारसँग छ। त्यो अपनाएर जो सुकुम्बासी छ, केही छैन, उसको व्यवस्थापन गर्छौँ। अहिले यो क्षेत्रमा तपाईँहरूले त्यसो भए तपाईँहरूले मापदण्ड बनाएको अनुसार, तपाईँहरूले त्यहाँ बुझे अनुसार यो क्षेत्रमा कति छन् त सुकुम्बासीहरू? तपाईँहरूको डाटाले के भन्छ? हाम्रो डाटा छ त्यहाँ त्यो क्षेत्रमा 9 जनाको डाटा छ। 9 जनाको। त्यसो भए यो 9 जनाको व्यवस्थापन कसरी हुन्छ त सर? तपाईँहरूले पहिला 9 जनाकै परिवारको पनि व्यवस्थापन गरिदिनुहुन्छ भने गरिदिनुहोस्, गरेर हामी गर्ने। सर, तपाईँहरूको काम हो त्यो, हाम्रो काम होइन। हाम्रो काम भनेको स्थानीयको प्रतिनिधित्व गर्दै जानकारी गराउने, प्रश्न गर्ने काम हाम्रो। तर उहाँहरूको व्यवस्थापन गर्ने काम तपाईँहरूको सर। उहाँहरूको भोट तपाईँहरूले लिनुभएको हो सर। उहाँहरूको भोट लिएर तपाईँहरू जित्नु भएको।
ए बाबा अहिले हामीले उनीहरूको घर भत्काइहालेका छैनौँ, त्यो व्यवस्थापन गरेर तर भत्काउने भनेर निर्देशन दिइरहनु भएको छ। उहाँहरूको रातको निन्द्रा हराएको छ, दिनको चैन हराएको छ, उहाँहरूको भोक हराएको छ सर तपाईँहरूको निर्देशनले मात्रै। उहाँहरूले मान्नु भएन भने, हट्न मान्नु भएन भने तपाईँहरू भोलि गएर डोजर चलाइदिनुहुन्छ, हानिदिइहाल्नुहुन्छ सर। तपाईँहरूको प्रवृत्ति त यस्तो छ नि। अहिले तपाईँहरूको निर्देशनले मात्र उहाँहरू डराइरहनु भएको छ होला। यहाँ आएर यथार्थ बुझे या प्रतिनिधिलाई पठाए हुन्छ नि तपाईँले। जो पहुँचवाला छन् ती व्यक्तिहरूले त्यहाँ सरकारको जग्गा अतिक्रमण गरेर उद्योग कल कारखाना खोले, उहाँहरूलाई हल्लाउनु पनि सक्नुहुन्न सर तपाईँहरू। जो सुकुम्बासी व्यक्ति हुन्, जो गरिब हुन्, जो निमुखा हुन्, जसलाई यो राज्यको संरक्षण चाहिन्छ, जसलाई तपाईँहरूको साथ चाहिन्छ, उहाँहरूलाई तपाईँहरू हटाउन खोज्नुहुन्छ। हो भने थाहा छैन भने जिल्लामा प्रतिनिधि छन् तपाईँका, यहाँ पठाइदिनुहोस्। सर हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। हाम्रा टिभी जर्नलिस्ट त्यही स्थलगत रूपमा पुगेर स्थानीयको आवाज सहित उहाँहरूको अवस्था सहित हामीले रिपोर्टिङ गरेर यो आधारमा प्रश्न गरिरहेका छौँ सर। मैले मेरो एउटै भनाइ हो, हामी जिम्मेवारी उहाँको प्रतिनिधि हौँ। जो पीडित छन्, जो सुकुम्बासी छन्, उनको व्यवस्था गर्ने दायित्व हाम्रो हो। त्यो गरेर हामी काम सुरु गर्छौँ। मेयर साहब हाम्रो भनाइ के हो भने जुन तपाईँहरूले अहिले पहिलो चरणमा जुन निर्देशन दिइरहनु भएको छ नि, यो निर्देशनले पनि उहाँहरूको रातको निन्द्रा हराइसक्यो यति बेला। किनभने तपाईँहरूले उचित व्यवस्थापन गरिदिनु भएको छैन। उचित व्यवस्थापनको बारेमा केही बताउनु भएको छ त उहाँहरूलाई? तपाईँले आश्वस्त पार्न सक्नु भएको छ? बताएको छ, धेरैचोटि छलफल के बताउनु भएको छ? ठिक छ मेयर साहब, एकपटक पीडितको आवाज तपाईँलाई सुनाउँछु म एकपटक। प्रेम कुमारजी सुन्दै हुनुहुन्छ? हजुर, अब मेयर साहबलाई हामीले यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। विशेष गरी 9 जना घर परिवार बाहेक अन्य त त्यहाँ सबै नक्कली सुकुम्बासी हो भनेर उहाँले भनिरहनु भएको छ। अब तपाईँ सक्कली सुकुम्बासी पर्नुभयो अथवा नक्कली? मेरो चाहिँ अब अहिलेसम्म काहीँ अधिराज्यभरि काहीँ केही पनि छैन होइन भाइ। हजुर। अनि अब उहाँहरूले फन्काउँछु भन्नुभएको छ। अहिलेसम्म पनि चुप लागेर बस्नुभयो, 3 वर्ष भयो। हजुर। आश्वासन गरेर बस्यो, अब 3 वर्ष भएपछि त पाइँदैन नि जस्तो लाग्न थाल्यो। व्यवस्था गर्छु भन्दै हुनुहुन्छ नि अहिले मेयरले। अब उहाँले वैकल्पिक व्यवस्था गरिरहेका छौँ, तपाईँहरूलाई उचित व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। कहाँ गर्नु भएको रहेछ यसबारे तपाईँहरूले के भन्नुभएको छ कि छैन मेयर साहबले? यहाँ उहाँ केही भन्नुभएको छैन। अब बनाएर त्यो वर्ष दिनमै फन्काउँछु भनेर 50,000 पैसा दिनुभएको थियो र हामी भाडामा बस्यौँ होइन। यहीँ बस्दै थिएँ अनि भाडामा बस्नु थालेको 3 वर्ष भयो। त्यो 50,000ले पुगो त सर भन्नु त अहिलेसम्म नि यहाँ हो उहाँ हो केही कुरै छैन। मेयर साहब सुन्दै हुनुहुन्छ? अनि यो पाराले चाहिँ कहिले फन्काउँछन् र अनि हामी अब हेर्नुस् मेयर साहब विस्थापित भएका छैनन् ती छन्। हजुर त्यही छन्, त्यो कुरा हामीलाई पनि थाहा छ सर। उहाँहरू अब अहिलेसम्म नपाएपछि त बनाएर हुन्छ हामी त बस्नै पर्यो नि। अब यसको व्यवस्थापन गरेर अनि कार्य सम्पन्न गर्ने हो। मेयर साहब तपाईँहरूले आश्वासन दिएको त 3 वर्ष भइसक्यो। अब तपाईँको कार्यकाल 2 वर्ष मात्र बाँकी छ। अब यो 2 वर्षमा तपाईँ आश्वासनै मात्र दिएर ती सुकुम्बासीहरू 22 वर्षदेखि बसेका छन्, भोलि 2 वर्षमा मैले सकिनँ भने बसिरहन्छन्। अर्कोले आएर के तपाईँको दायित्व के हुँदैन? त्यसो भए तपाईँले निर्देशन दिने हो यो 2 वर्षभरिमा उहाँहरूलाई कसरी हटाउने भन्ने सोच्ने हो, त्यो बाहेक अरू के होइन? त्यसो भए हटायो भने विकल्प दिएर हटाउँछु, हटाइन भने बसिरहन्छन्। हिजो पनि बसेका हुन्। सर उहाँहरूको भोट त तपाईँले पनि लिनुभयो होला नि, तपाईँ लगायत अन्य जनप्रतिनिधिहरूले। सरकारको कुरै भएन यार, तपाईँले मेरो कुरा बुझ्नु न। उनीहरूलाई विस्थापित गर्दा त्यहाँबाट हटाउन। प्रेम कुमारजी सुन्दै हुनुहुन्छ? हटाउने हो होइन। मेयर साहब एकछिन होल्डमा रहनु होला। प्रेम कुमारजी के बताउन खोज्दै हुनुहुन्छ भन्नु होला। अनि अब अहिलेसम्म फन्काउँछौँ हामी गर्छौँ भन्दैछन् त कहिले चाहिँ गर्छन् त नेलु त? मेयर साहब यसको जवाब दिनुहोस् त, उहाँहरूको व्यवस्थापन कहिले हुन्छ त्यस पछाडि मात्रै होइन। सबै कुरा नगदीमा खोजेपछि जग्गाको व्यवस्थापन भएको छैन। जुन दिन जग्गाको व्यवस्थापन हुन्छ त्यही दिन तपाईँहरूलाई चाहिँ हटाउने अहिले बस्न दिइरहेछ। अहिले चाहिँ बस्नुहुन्छ, आनन्दले बस्नुहुन्छ होइन त उहाँ? उहाँहरूलाई बेला बेलामा निर्देशन दिइरहनु भएको छ नि सर। कुराको जोगाड गर्छौँ, त्यो जोगाड गरिसकेपछि उहाँहरूलाई त्यहाँबाट विस्थापित गर्छौँ। नगरपालिकाले अब यो बेला बेलामा उहाँहरूलाई व्यवस्थापन नभइकन निर्देशन दिने, डर तरास देखाउने, उहाँहरूको चिन्ता रातको निन्द्रा हराइदिने, दिउँसोको भोक देखाएको उसलाई भन्नु पर्यो। हामीलाई फुर्सद छैन त्यस्तो फोकट्या कुरा गरेर हिँड्ने। सर तपाईँहरूले निर्देशन दिनुभएको छैन, अब जाँदैन नि त। तपाईँहरूले व्यवस्थापन नगर्दासम्म, जग्गाको सही पैसा नगर्दासम्म तपाईँहरूको नगरपालिकाबाट कुनै निर्देशन जाँदैन भने मेची नगरपालिकाको नगर प्रमुख विमल आचार्यलाई भेट्ने भन्ने। अब त्यो बजारको कुरा सुनेर जवाब दिएर पनि म सक्दिनँ। हस्, यो प्रतिबद्धताका लागि धन्यवाद। तपाईँले जुन बताउनु भएको छ मेयर साहब,
यति बेला यी सुकुम्बासी बस्तीहरूको पीडा निकै छ। यो चिसो कठ्याङ्ग्रिदो समयमा एउटा घरबार विहीन मानिसलाई कसरी बस्ने भन्ने किसिमको चिन्ता यो तपाईँ हामीले उपभोग यो जुन भोग्दाखेरि थाहा हुने कुरा होइन। तपाईँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यति बेला यी पीडितहरू घर छाप्रोमा बसिरहेका छन्, सुकुम्बासीहरू बसिरहेका छन्। उहाँहरूको उचित व्यवस्थापन भएपछि मात्रै उहाँहरू त्यहाँबाट हट्नुहुन्छ भन्ने जुन प्रतिबद्धता जनाउनु भएको छ, यो प्रतिबद्धता व्यवहारत कार्यान्वयन होस्। प्योर सुकुम्बासी गर्छौँ, अरू डुप्लिकेटलाई। हस्, यहाँलाई समय र जानकारीका लागि धन्यवाद मेयर साहब। प्रेम कुमारीजी सुन्दै हुनुहुन्छ? हजुर, मेयर साहबको हामीले गम्भीर रूपमा ध्यान आकर्षण गराएका छौँ र यति बेला उहाँले बताएअनुसार र उहाँले प्रतिबद्धता जनाएअनुसार जबसम्म तपाईँहरूको उचित व्यवस्थापन हुँदैन, उहाँहरू जग्गा खोजीको काममा लागिरहनु भएको छ, तपाईँहरूको उचित व्यवस्थापन नहुने बेलासम्म तपाईँहरू त्यही बस्नुहुन्छ, तपाईँहरूलाई कसैले हटाउँदैन, कसैले निर्देशन दिँदैन भन्ने किसिमको प्रतिबद्धता उहाँले जनाउनु भएको छ। हजुर, उनीहरूलाई चाहिँ चासो भएदेखि त परारै फन्काइसक्थे, चासै छैन। अब चासो नभएपछि अब मेयरको कुरा सुनिहाल्नु भयो है। ठिक छ, हामी अन्य निकायसँग पनि कुराकानी गर्छौँ, अन्य सम्बन्धित सरकारवाला निकायहरूको पनि हामी यस विषयलाई लिएर ध्यान आकर्षण गराउँछौँ। मुख्यतया मेयर साहबको ध्यान आकर्षण गराइसकेका छौँ। सम्भवतः उहाँले बताएअनुसार अब तपाईँहरूको जबसम्म अर्को वैकल्पिक व्यवस्था हुँदैन तबसम्म चाहिँ तपाईँहरू त्यही बस्नुहुन्छ भन्ने किसिमको प्रतिबद्धता उहाँले जनाउनु भएको छ। के अरे बत्ती दियो है, के अरे बत्तीको यो आयो, बत्ती भर्न गयो, नगरपालिका यो के अरे उयो लिएर आउनु भन्यो, त्यो पनि गयो। पानी कतिखेप आयो, अब त्यो पानी आउँदाखेरि अफर आउँदाखेरि त्यो पनि गयो। के अरे उसमा गाविसबाट सही लिएर आउनु भन्यो, उनीहरूले नै दिँदैनन्। हामीलाई त बत्ती बाल्नु पनि दिएनन्, पानी खानु पनि दिँदैनन्। अनि अब कसरी सरेर बस्नु। ठिक छ, अब यो विषयलाई लिएर तपाईँ मेयर साहबको पनि तपाईँ गम्भीर रूपमा ध्यान आकर्षण गराउनु होला। हामीले ध्यान आकर्षण गराइसकेका छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला हामीले कुराकानी गऱ्यौँ जो पीडित हुनुहुन्थ्यो सुकुम्बासी प्रेम कुमार श्रेष्ठ, र सँगसँगै यस विषयलाई लिएर हामीले गम्भीर रूपमा मेयर साहबको ध्यान आकर्षण गराएका छौँ। सुकुम्बासी बस्ती जो वास्तविक सुकुम्बासी परिवार हुन्, ती व्यक्तिहरूलाई राज्यले संरक्षण गर्नुपर्छ, न कि राज्यका निकायहरूले उनीहरूलाई घरबार विहीन बनाइदियोस्। यो विषयलाई लिएर हामीले गम्भीर रूपमा ध्यान आकर्षण गराएका छौँ मेयर साहबको। उहाँले प्रतिबद्धता जनाएअनुसार जबसम्म उहाँहरूको उचित व्यवस्थापनका लागि हामी सोच्दैनौँ अथवा गर्दैनौँ तबसम्म उहाँहरू त्यही बस्नुहुन्छ, उहाँहरूलाई हट्नुहोस् भनेर भनेको छैनौँ भन्ने किसिमको उहाँबाट धारणा आएको छ र यो व्यवहारतः पनि कार्यान्वयन होस्, हामी यही अपेक्षा गर्न चाहन्छौँ। र अन्य सम्बन्धित निकायसँग पनि यस विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। मुख्यतया हामीले मेयर साहबको गम्भीर रूपमा ध्यान आकर्षण गराइसकेका छौँ। स्थानीय सरकारको यस विषयलाई लिएर ध्यान आकर्षण गराइसके पछाडि अब दर्शकहरूलाई आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। भच्चक नै भच्चक यो सबैभन्दा गम्भीर समस्या हो। आम नागरिकको जीवधनको रक्षाका लागि राज्यको एउटा संयन्त्र हो प्रहरी। तर प्रहरीबाटै अवैध काम भयो भने त्योभन्दा चिन्ताको विषय के होला? प्रहरीको यस्तै बदमासी कार्यक्रम कल 24 लाई प्राप्त भएको छ। महानगरीय ट्राफिक महाशाखामा कार्यरत 2 जना प्रहरी अधिकृतको पनि यस्तै बदमासी गरेको फेला परेको हो। न्युज 24 मा प्रहरीको बदमासी सम्बन्धी न्युज प्रसारण भएपछि तत्कालीन ट्राफिक महाशाखा प्रमुख भीम ढकालले छानबिन समिति बनाएका थिए। तर त्यो छानबिन समितिले कामै गर्न पाएन। अरूलाई कानुन सम्झाउने प्रहरीले प्रहरी संगठनभित्रै कानुन मिचिदिँदा किन मौन बस्यो? यो रिपोर्ट हेरौँ। प्रहरीकै बदमासी सुन्दा पनि अचम्म लाग्छ। ट्राफिक महाशाखाले नियन्त्रणमा लिएका चोरीका मोटरसाइकल लिलामी गर्दा हुने कमिसनमै चलखेल भएको छ। यो चलखेलमा 2 जना प्रहरी कर्मचारीले बदमासी गरेको भेटिएको तथ्य कार्यक्रम कल 24 लाई प्राप्त भएको छ। कानुन अनुसार चोरीका सवारीको सूचना दिने सूचक र प्रतिवेदन गर्ने प्रहरी कर्मचारीले कमिसन पाउँछ। तर ट्राफिक महाशाखाको मोटरसाइकल चोरी अनुसन्धान शाखामा कार्यरत प्रहरी सहायक निरीक्षक असै धनबहादुर छेत्रीले केही वरिष्ठ प्रहरी अधिकृतसँग मिलेर प्रहरी कर्मचारीलाई तिर्नुपर्ने प्रतिवेदक कमिसन आफैले लिएका छन्। 2075 साउनमा ट्राफिक महाशाखाले चोरीका 500 वटा मोटरसाइकल लिलामीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाएको थियो। मुद्दा नम्बर 816, 817, 818, 819 र 820 अनुसार 2075 साउनमा विमानस्थल भन्सारले 500 मोटरसाइकलमा लिलाम गरेको थियो।
एएन ट्रेडर्स कम्पनी मार्फत सुरेश शाहले भ्याट बाहेक 23 लाखमा उक्त लिलामीको मोटरसाइकल खरिद गरेका थिए। मोटरसाइकल लिलामी भयो तर प्रतिवेदक र सुराकीले कानुन बमोजिम पाउनुपर्ने रकम वास्तविक सूचकले पाएन। बरु सुराकी र प्रतिवेदकले पाउनुपर्ने रकम असै धनबहादुर छेत्री र त्यतिबेला सोही शाखाको प्रमुख रहेका इन्स्पेक्टर रुद्रबहादुर शाहीले आफ्नो नाममा भन्सार कार्यालयलाई चेक बनाउन लगाएर लिएको प्रहरी अधिकृत नै बताउँदै आएका छन्। सुराकी र प्रतिवेदकले पाउने रकम अझै नपाएको महाशाखाका प्रहरी कर्मचारीहरू बताउँछन्। मोटरसाइकल लिलामी भइसक्यो तर कमिसन रकम चाहिँ गायब पारिएको उनीहरू बताउँछन्। असै धनबहादुर विगत 12 वर्षदेखि सो शाखामा कार्यरत छन्। यति लामो समय एकै ठाउँमा बस्नु पनि उनको यस्तै सेटिङ धन्दा रहेको प्रहरी कर्मचारीको भनाइ छ। नियम अनुसार प्रतिवेदकले हस्ताक्षर गरेपछि मात्रै भन्सार कार्यालयले कमिसन रकम दिनुपर्ने हुन्छ। तर कमिसन पाउनुपर्ने प्रहरी कर्मचारीलाई रकम नदिई धनबहादुर छेत्री र रुद्रबहादुर शाहीले आफ्नो नाममा चेक काट्न लगाएर 500 मोटरसाइकलको कमिसन रकममा चलखेल गरेको प्रहरी कर्मचारी बताउँछन्। धनबहादुर छेत्रीको नाममा कमिसन बापत कति रकमको चेक काटियो भनेर विमानस्थल भन्सार कार्यालयले जानकारी दिएको छैन। यस विषयमा छानबिन गर्न तत्कालीन ट्राफिक महाशाखा प्रमुख एसएसपी भीम ढकालले छानबिन समिति पनि बनाएका थिए। तर माथिको दबावपछि उनले पनि उक्त छानबिन अगाडि बढाए। अझै डिएसपीको कमान्ड हेर्नुपर्ने पीडित सहायता इकाइमा उनै असै धनबहादुर छेत्रीलाई इन्चार्ज बनाइएको छ, किनकि उनले सेटिङ मिलाउँछन्। प्रहरी संगठनभित्र नै यस्तो सेटिङ र कमिसन स्वयं प्रहरीलाई ठग्ने धन्दा, यो त सत्य सेवा सुरक्षणका नाममा उल्टै अपराध भएन र? के आफ्नै संगठनका कर्मचारीलाई ठग्ने प्रहरी अधिकृतले अरूलाई न्याय दिलान् त? एउटा जुनियर प्रहरीले सेटिङमा यतिसम्म गर्छ भने अन्य ठूला कर्मचारीले यो मुलुकमा के गर्छन् होला? दर्शकहरू, यस विषयलाई लिएर हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। अत्यन्त गम्भीर विषय रहेको छ। यसबारे हामीलाई जानकारी आएसँगै यो रिपोर्ट आम दर्शक महानुभावहरू समक्ष प्रस्तुत गरेका हौँ। विशेष गरी प्रहरी सङ्गठनभित्रै यस किसिमको गतिविधि हुनुले प्रहरी सङ्गठनमाथि नै प्रश्न चिन्ह खडा गर्छ। जो प्रहरी सङ्गठन यति बेला यसकै विरुद्धमा उत्रनुपर्ने हो, तर त्यही सङ्गठन भित्र यस किसिमका गतिविधिहरू हुन्छन्, यस किसिमका चलखेलहरू हुन्छन्, यस किसिमका कमिसनका चक्करहरू हुन्छन् भने कोमाथि विश्वास गर्ने? एक आम नागरिकले विश्वास गर्ने भनेको प्रहरीमाथि हो, तर प्रहरी सङ्गठनभित्रै यस किसिमका गतिविधिहरू भइदिँदा यसले प्रहरी सङ्गठनको विश्वसनीयतामाथि अझ प्रश्न चिन्ह खडा गर्छ। त्यसकारण पनि हामीले यो विषयलाई लिएर आजको कार्यक्रममा थप बुझ्ने प्रयास गरिरहेका छौँ र आम दर्शक महानुभावहरूलाई रिपोर्ट समेत प्रस्तुत गरेका छौँ। र विशेष गरी 2075 साउनमा ट्राफिक महाशाखाले चोरी भएका 500वटा मोटरसाइकल लिलामका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाएको थियो, जसमा जो असै हुनुहुन्छ धनबहादुर र सँगसँगै इन्स्पेक्टर रुद्रबहादुर मिलेर त्यो कमिसन जसले पाउनुपर्ने हो, जो कर्मचारी प्रहरी कर्मचारीलाई दिनुपर्ने प्रतिवेदक कमिसन आफैले लिएको खुल्ला आएको छ। यस विषयलाई लिएर हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। दुईजना जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग थप जानकारी यस विषयलाई लिएर हामी आम दर्शक महानुभावहरूलाई समेत गराउन चाहन्छौँ। जो सुराकी र प्रतिवेदकले पाउने रकम अझै समेत नपाएको भनेर महाशाखाका प्रहरी कर्मचारीहरूले बताएका छन्। उहाँहरूले दिएको जानकारीका आधारमा हामीले यो रिपोर्ट आम दर्शक महानुभावहरू समक्ष प्रस्तुत गरेका हौँ। र सँगसँगै उहाँ 12 वर्षदेखि असै धनबहादुर जो हुनुहुन्छ उहाँ विगत 12 वर्षदेखि यो शाखामा कार्यरत हुनुहुन्छ र नियमतः यति लामो समयसम्म एउटै शाखामा यसरी काम गर्न पाइँदैन भन्ने किसिमको पनि नियम रहेको छ। तर उहाँ किन 12 वर्षदेखि एउटै शाखामा कार्यरत हुनुहुन्छ, यो समेत गम्भीर प्रश्न यति बेला खडा भएको छ। कहीँ कतै चलखेल सेटिङ मिलाउनकै लागि उहाँ त्यही शाखामा निरन्तर रूपमा यसरी काम गरिरहनु भएको त होइन? उहाँलाई माथिबाटै यो किसिमको संरक्षण त छैन भन्ने किसिमका धेरै प्रश्नहरू यति बेला उब्जिएको स्थिति छ। यी प्रश्नहरूमा केन्द्रित रहेर हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, सम्बन्धित निकायसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामी सम्पर्क गर्ने कोसिसमा छौँ। यति बेला जो असै हुनुहुन्छ धनबहादुर छेत्री, उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिसमा छौँ। र सँगसँगै त्रिभुवन विमानस्थल भन्सार शाखाका प्रमुख जो शम्भु प्रसाद मरासिनी हुनुहुन्छ, उहाँलाई पनि हामी
टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ र सँगसँगै जो ट्राफिक महाशाखाका प्रमुख हुनुहुन्छ जनक भट्टराई उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्छौँ र यति बेला हामीसँग असै धनबहादुर छेत्री हामीसँग जोडिनु भएको छ। असै साहब स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। असै साहब स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर मलाई थाहा भएन यो विषयमा। हजुर यो बताइदिनुहोस् 500 वटा मोटरसाइकलको लिलामी कमिसन कहाँ गयो सर, कसले लियो यो बताउनुहोस् त। होइन मैले त्यो भन्न मिल्दैन, मलाई यो विषयमा थाहा भएन। सर तपाईँ धनबहादुर सर नै बोल्नु भएको हो, धनबहादुर छेत्री नै बोल्नु भएको हो। हजुर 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 सर तपाईँलाई थाहा छैन भनेर भन्न मिल्छ सर, तपाईँको संलग्नता प्रत्यक्ष रूपमा यहाँ देखिएको छ। हामीले तथ्याङ्क सहित तपाईँ 12 वर्षदेखि त्यो शाखामा कार्यरत हुनुहुन्छ सर, तपाईँलाई थाहा छैन भनेर भन्न मिल्दैन। होइन सर मलाई त अब विभागले सर हाम्रो प्रश्नको जवाब दिनुहोस्, यो 500 वटा मोटरसाइकलको लिलामी कमिसन कसले लियो सर? मलाई थाहा भएन सर यो विषयमा। यो प्रक्रिया पूरा गरेर लिनु भएको हो सर? होइन होइन मलाई थाहा भएन, मैले त आफ्नो नाममा आएको लिएको हो सर, मैले अरूको उसको चाहिँ मलाई थाहा भएन सर। यस विषयलाई लिएर हामीले यसअघि पनि न्युज 24 टेलिभिजनमा रिपोर्ट प्रसारण गरिसकेका छौँ। त्यस पछाडि यस विषयलाई लिएर छानबिन समिति समेत बनेको छ सर। एसपी जो एसएसपी भीम ढकाल हुनुहुन्छ उहाँको उहाँले चाहिँ छानबिन समिति पनि गठन गर्नुभएको छ, तर दबावमा त्यो छानबिन समितिले आफ्नो कामहरू अगाडि बढाउन सकेको छैन भन्ने जानकारी प्राप्त भएको छ। तपाईँलाई जानकारी छैन भने हेर्नुहोस्, मुद्दा नम्बर 816, 817, 818, 819 र 820 अनुसार 2075 साउनमा विमानस्थल भन्सारले 500 वटा मोटरसाइकल लिलाम गरेको थियो। तर यो विषयमा मलाई थाहा भएन सर, मैले आफ्नो सर सम्बन्धित व्यक्ति तपाईँ नै हो, तपाईँ थाहा छैन भनेर पन्छिन मिल्दैन सर। सम्बन्धित तपाईँको नाम बिल्कुल किटान गरिएको छ सर। यो बताउनुहोस् यहाँ के भएको हो, कस्तो चलखेल हो यो बारे बताउनुहोस् त सर। होइन मलाई थाहा भएन सर। है हजुर अब किन तपाईँले हाकिमसँग सेटिङ गरेर अरूलाई कमिसन नदिएको त्यसो भए? होइन होइन मैले आफ्नो नामको सर अरूको थाहा हुँदैन मलाई। कसरी थाहा हुँदैन सर? हजुर भीम ढकालले छानबिन समिति गठन गर्नुभएको बारे थाहा छ नि सर तपाईँलाई कि थाहा छैन? होइन त्यो त मैले आफ्नो बयान पनि दिइसकेको छु सर। सर के बयान दिनुभयो, के बयान दिनुभयो सर? पनि गरिसकेको छु, मलाई यो विषयमा थाहा भएन सर। अरू बाँकी कुरा अफिसमै बुझ्न सक्नुहुन्छ। तपाईँ त बिल्कुल पहुँचवाला हुनुहुँदो रहेछ, 12 वर्षदेखि एउटै शाखामा काम गरिरहनु भएको छ। 12 वर्ष त मलाई अफिसले त्यहाँ राखिदियो होइन, मैले गरिदियो, मलाई अफिसले राखेर मैले लाएर आएको काम गरे हो सर। अरू मलाई केही पनि थाहा छैन सर। हामीलाई यतिसम्म जानकारी प्राप्त भएको छ तपाईँ विगतमा पनि प्रहरी हाकिमलाई सस्तोमा लिलामीको गाडी मिलाउने सेटिङमा काम गर्ने किसिमको काम गर्नुहुँदो रहेछ। होइन होइन त्यो बिल्कुल झुट। कसरी झुट हुन्छ सर? त्यो सबै प्रक्रिया हिसाबमा हुन्छ सर। त्यो विषय मलाई सर यो जो कमिसन पाउनु पर्ने हुन्, प्रतिवेदक कमिसन जो पाउनु पर्ने हो अन्य प्रहरी कर्मचारीहरूले जसलाई दिनुपर्ने हो, उहाँहरूले किन पाउन सक्नु भएन त? होइन होइन त्यहाँ जसको नाम छ उहाँहरूले पाउनु भयो होला, मैले मेरो नामको लिएको हो सर। अरू मलाई थाहा भएन। चेक त तपाईँले त्यो इन्सपेक्टर साहब र तपाईँको इन्द्रबहादुर शाही जो हुनुहुन्छ, धनबहादुरजी एकपटक सुन्नु होला, तत्कालीन जो इन्सपेक्टर हुनुहुन्छ धनबहादुर शाही, उहाँको नाम र तपाईँको नाममा चेक काट्नु भनेर किन भनिएको? होइन होइन चेक त्यस्तो चेक कुनै पनि बन्दैन सर, एकदम यो बिल्कुल गलत सर। हो। झुटमाथि झुट नबोल्नुहोस् न, झुटमाथि झुट नबोल्नुहोस् न सर। तपाईँको जुन गतिविधि छ नि, तपाईँले गर्नुभएको जुन हरकत छ नि, त्यसको फेयरिस्ट त हामीलाई प्राप्त भएको छ सर। होइन होइन सर यो बिल्कुल गलत हो। तपाईँ होइन कि होइन भनेर भनिरहनु भएको छ सर। राखिदिएर मैले काम गर्ने हो होइन, मेरो काम बुझेन भने के चित्त बुझेन भने विभागले मलाई अब त्यो गर्ने सबै काम लगाएको काम गर्ने हो। म चोरीको सम्बन्धी हेर्छु, मैले त्यो काम गर्ने हो। अरू मैले त्यहाँभन्दा अरू बढी धनबहादुरजी एएन ट्रेडर्स कम्पनी मार्फत सुरेश शाहले भ्याट बाहेक 23 लाखमा मोटरसाइकलहरू लिलामीको मोटरसाइकल खरिद गरेका थिए, थाहा छ नि तपाईँलाई? होला त्यो होला, मेरो नाममा आएको कमिसनको रकम। तपाईलाई यो लिलाम भएको थाहा छ कि छैन सर? यसबारे बताउनुहोस् न पहिला। तपाईँ होला भन्ने जवाफ दिनुहोस्। लिलाम भएको त अहिलेसम्म त्यहाँबाट उ गरेर चिठी बनाएर दिन्छ मेरो नाममा, तपाईँले यति पुरस्कार पाउनुभयो भनेर अहिलेसम्म मलाई त पुरस्कारको रकम चाहिँ चिठी बनाएर दिएको हुन्छ सर होइन? त्यो तपाईँले यति हामीले बुझाए बापत उ गरे बापत त्यहाँ बुझाए बापत त्यो कमिसनको रकम 25% ट्याक्स काटेर हामीलाई त चिठी बनाएर दिएको हुन्छ। उसले अरूको नामको हामीले लिन मिल्दैन।
सर तपाईले आफ्नो र सँगसँगै इन्स्पेक्टर तत्कालीन इन्स्पेक्टर जो हुनुहुन्छ रुद्रबहादुर शाही जो हुनुहुन्छ उहाँको नाममा तपाईले भन्सार कार्यालयले चेक बनाउन लगाउनु भएको छ? होइन एकदम यो 100% गलत हो। त्यो मिल्दा नि मिल्दैन, कसैले बनाउँदा नि बनाउँदैन, यो एकदम बिल्कुल गलत हो है सर। यो गलत नबन्नुहोस् सर, हामीले तथ्याङ्क सहित बताएका छौँ सर। हेर्नुहोस् त मुद्दा नम्बर यति नम्बरको गाडी 820 सम्म हुन्छ। यहाँ कुरा सुनिरहेको छैन, मेरो पनि कुरा सुनिरहेको छैन हजुरले। बताउनुहोस्, सही कुरा बताउनुहोस् न सर। तपाईँ होइन कि होइन भनेर भनिरहनु भएको छ। तपाईँका कामका फेयरिस्ट हामीलाई प्राप्त भएका छन् सर। होइन त्यो एकदम गलत हो। तपाईँ त्यहाँ बसेर आफ्नो होइन न्युज बनाउनुहुन्छ ल, हामी बसेर चोरीका बाइक गाडीहरू समात्छौँ। ठिक छ धर्मबहादुरजी, एउटा कुरा यो बताइदिनुहोस्, एउटा शाखामा एउटा जुनियर प्रहरी अधिकृत कति समयसम्म बस्न सक्छ? होइन त्यो त मलाई नसुन, त्यो विभागको कुरो हो। विभागले चाह्यो भने जति पनि ऊ गर्न सक्छ। विभागलाई त पुरै तपाईले सेटिङमा यसरी कमिसन दिनु भएको रहेछ। वरिष्ठ प्रहरी अधिकृतहरू हाकिमहरूलाई तपाईले सेटिङमा मिलाउनु भएको रहेछ। त्यही भएर तपाईँ 12 वर्षदेखि एउटै शाखामा कार्यरत हुनु रहेछ। 12 वर्ष 13 वर्ष भन्ने कुरो हुँदैन। म बगैखानामा दरबन्दी सुरुदेखि नै हो, म त्यही बगैखानामा बसिरहेको छु। अरू कुरो मैले त्यो ऊ गरिनँ होइन। यो विषयमा त्यो भन्सारले चेक पनि बनाउँदैन र चेक पनि दिँदैन। चेक त बनिसक्यो सर, चेक बनिसक्यो, तपाईँहरूले लिइसक्नुभयो। अब जो पाउनु चेक साटी पनि सक्यो सर, भुक्तानी पनि लिइसक्नु भएको रहेछ। मोटरसाइकल लिलाम भइसक्यो, तपाईँहरूको नाममा चेक काटिसक्यो, भुक्तानी लिइसक्नुभयो। तर जसले पाउनु पर्ने हो उहाँहरूले पाउनु भएको छैन। सुराकी र जो प्रतिवेदक हुनुहुन्छ उहाँहरूले पाउनुपर्ने कमिसन नपाएर तपाईँहरूले आफूले मात्रै खाइदिनु भएको छ, झ्वाम पार्नु भएको छ। यहाँ कुरो सुन्नुहोस् न हजुरले, अरूको नाममा मलाई मात्रै होइन, मेरो त्यहाँ त्यो पाउनेहरूलाई भन्सारमा गएर बुझ्नु। तपाईँको सेटिङका बारेमा छ, सेटिङका बारेमा नि सर। होइन त्यो एकदम गलत हो। जहाँबाट तपाईँहरूलाई त्यो इन्फर्मेसन आयो यो चाहिँ एकदम बिल्कुल रङ। एकैछिन होल्डमा रहनुहोस्, हामी तपाईँसँग एकैछिनमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराई हामीसँग जोडिनु भएको छ। भट्टराई सर स्वागत छ यहाँलाई कार्यक्रममा। भट्टराई सर स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो, सुन्दै हुनुहुन्छ भट्टराई सर? ए होइन, म यहाँ कसलाई सम्पर्क गर्नु? भट्टराई सर न्युज 24 टेलिभिजनबाट बोल्दैछौँ हामी। भट्टराई सर बोल्नुभयो? होइन, शम्भु प्रसाद मरासनी बोल्नुभयो सर? मरासनी सर, माफ गर्नु होला, तपाईँ पृथ्वी विमानस्थल भन्सार प्रमुख हुनुहुन्छ। मरासनी सर, जस्तो अब यो 2075 साउनमा ट्राफिक महाशाखाले जुन चोरीका 500 वटा मोटरसाइकल लिलामीका लागि भन्सार कार्यालयमा बुझाएको थियो, मुद्दा नम्बर 816, 817, 818, 19, 820 अनुसार 2075 साउनमा विमानस्थलले भन्सारले विशेष गरी 500 वटा मोटरसाइकल लिलाम गरेको थियो। यो विषयलाई लिएर तपाईँलाई जानकारी छ सर? विशेष गरी यसबाट प्राप्त हुने कमिसन हो सुराकी र प्रतिवेदकले नपाएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यो भुक्तानी कसरी भयो सर, के भयो यसबारे जानकारी छ सर? मलाई हुन्छ म त 75 सालको कुरा होइन। हजुर, त्यो मुद्दा नम्बरहरू हेरिसकेपछि मात्रै मैले पछि भन्न सक्छु। अहिले म ठ्याक्कै अपडेट छैन सर। अब यो 5 वटा मोटरसाइकल लिलाममा जो असै धनबहादुर छेत्री हुनुहुन्छ, उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँसँगै जो इन्स्पेक्टर रुद्रबहादुर शाही हुनुहुन्छ, उहाँहरूले यो भुक्तानी लिइसकेको देखिएको छ। अब यस विषयमा यसअगाडि पनि एसएसपी भीम ढकाल जो हुनुहुन्छ ट्राफिक महाशाखाका, उहाँले छानबिन समिति पनि बनाउनु भएको थियो। तर यो छानबिन पनि हुन सकेन सर, किन सर? मलाई जानकारी भएको विषय छैन, म बुझेर मात्रै भन्न सक्छु। अहिले म ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनकि विषय मैले नबुझिकन। हजुर, मैले बोल्दाखेरि अत्यन्तै बोल्नु पऱ्यो होइन। यो विषय बुझेर मात्रै भन्न सकिन्छ विषय। तपाईँलाई जानकारी छैन सर? हजुर, म यो विषयमा मैले अपडेट हुनुपर्छ पहिला अफिसबाट। हजुर, अब विशेष गरी मैले तपाईँलाई पृष्ठभूमि पनि बताएँ, जुन यो हिसाबले लिन मिल्छ त सर? यो छानबिन पनि अगाडि बढेन सर, तपाईँको धारणा चाहिँ के हो त? यो मैले तपाईँले विषयवस्तु नबुझिकन मैले कसरी धारणा राखौँ? पहिला म विषयवस्तु बुझ्छु अनि बल्ल मेरो धारणा राख्न सक्छु है। यसबारे तपाईँलाई जानकारी नै छैन? म अब 50 सालमा यहाँ कार्य प्रमुख थिइनँ, पछि आएको। हजुर, त्यो भएको हुनाले विषयवस्तु बुझेर मात्रै अनि मलाई कुरा राख्नु। अब यो प्रतिवेदक र सुराकीलाई कमिसन नदिएर हाकिमसँग मिलेर खानेलाई कारबाही हुन्छ कि हुन्न? हुनुपर्छ कि हुनु पर्दैन? त्यो त कानुनभन्दा बाहिर गएर कसैले भने त कानुन भन्ने कुरा त भनिहाल्छ नि। तपाईँ प्रक्रियाभित्र रहेर गर्नुपर्ने विषय होइन। हजुर,
हस्, यस विषयलाई लिएर तपाईँलाई हामीले ध्यान आकर्षण गराएका छौँ। आगामी दिनमा फेरि पनि यस विषयलाई लिएर थप जानकारी तपाईँसँग लिनेछौँ सर। तपाईँ यस विषयलाई लिएर जानकारी भरपूर रूपमा लिनुहोला, त्यस पछाडि हामी तपाईँसँग पुनः जोडिनेछौँ। अहिलेका लागि धेरै धेरै धन्यवाद। धनबहादुर सर सुन्दै हुनुहुन्छ? हजुर हजुर सुने हजुर। अब मरासनी सरलाई त यो विषयमा जानकारी छैन भनेर भन्नुहुन्छ? होइन होइन, सबै त्यही हो सर। हजुरले जे भन्नुभयो त्यो चाहिँ कसैको नामको कसैले त्यो गर्न सक्दैन। सर यो विषयमा हामीलाई प्रहरी संगठनकै व्यक्तिहरूले धेरै सम्पर्क गरेर गुनासो गरेका छन् सर। तपाईकै नाम किटानी गरेका छन्। यस अघि पनि हामीले यस विषयलाई लिएर रिपोर्ट नै प्रसारण गरेका थियौँ। यसअघि पनि हामीले यो विषयलाई प्रसारण गरेका हौँ। त्यस पछाडि छानबिन समिति बनाइयो। छानबिन समितिले अगाडि केही काम कारबाही गर्न सकेन, त्यो दबावका कारण सर। होइन होइन सर, त्यो बिल्कुल होइन भनिरहनु भएको छ, एउटै जवाब दिइरहनु भएको छ। मैले हाम्रो के छ भने हाम्रो जसको नाममा कमिसन आएको हुन्छ उसले कमिसन पाउँछ सर। जसको नाममा आएको छ तपाईँले उहाँलाई दिनु भएन सर, तपाईँले आफैले लिइदिनु भयो। एउटा कुरा यहाँ सुनिबस्यो नि सर, सरको नामको कमिसन मैले गएर त्यहाँ बुझ्नै पाउँदिनँ। मैले कसरी दिने? मेरो नामको मात्रै मैले बुझ्न पाउँछु हजुर। तपाईँले पहुँचका आधारमा यो विषयलाई जति पनि लुकाउन खोजे पनि, जति पनि दबाउन खोजे पनि सर, यो विषय हाम्रो निरन्तर निगरानीमा रहन्छ सर। अब प्रहरीभित्र तपाईँहरूले यस किसिमको सङ्गठनभित्र नै एउटा विश्वसनीय जुन किसिमको आम नागरिकले विश्वास गरेका हुन्छन् सङ्गठनप्रति, तपाईँहरूभित्र नै प्रहरीलाई नै ठग्ने जुन किसिमको यो घटना यति बेला भइरहेको छ, यसले तपाईँहरूको विश्वसनीयतामाथि, सम्पूर्ण प्रहरी सङ्गठनको विश्वसनीयतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। त्यो तपाईँ जस्ता अफिसरका कारण सर, तपाईँहरू जस्ता कर्मचारीका कारण। सुनिबस्यो नि सर, एउटा कुरा के हुन्छ भने सर, जो व्यक्तिको हो त्यो व्यक्ति बाहेक अरूले त्यो कमिसन बुझ्न सक्दैन। र अर्को के छ भने सर, लिन त तपाईँले पठाउनु भयो होला नि सर, तपाईँले लिइदिसक्नु भएको छ, भुक्तानी चेक पनि साटिसकेको छ सर, चेक साटिसकेको छ सर, भुक्तानी लिइसकेको अवस्था छ। जो सुराकी प्रतिवेदक हुन् उनीहरूले पाएका छैनन्, त्यो पैसा तपाईँहरूको खल्तीमा गइसक्यो सर। हजुरलाई यो न्युज दियो, यो एकदम रङ छ, यो गलत छ। कसरी गलत हुन्छ सर? यति धेरै तथ्याङ्कमा हामीले रिपोर्ट प्रसारण गरेका छौँ, तपाईलाई यति धेरै प्रश्न गरिरहेका छौँ। हजुरले यो दियो एकदमै गलत छ सर। सर यो तपाईँहरूले प्रहरी भित्र नै प्रहरी भएर प्रहरीलाई नै तपाईँले अन्याय गर्नुहुन्छ सर। एकदम त्यसको लागि सरी सर है, यो हुनै सक्दैन। जहाँबाट हजुरलाई त्यो पायो, यो छानबिन चाहिँ किन अगाडि बढ्न नसकेको होला त? होइन होइन, त्यो छानबिन गरेर छानबिन हामीले त्यो भन्नुपर्ने कुरा उहाँहरूले बोलाउनु भयो, बोलाएर त्यो गरेर सबै कुरो मैले आफ्नो गरिदिएको। उहाँले होइन भनिसकेपछि उहाँ गएर हेर्नुभयो, हेरेपछि कसैको नाममा चेक पनि बनेको छैन। र अर्को कुरो के हुन्छ भने कसैको नाममा चेक पनि बनेको छैन। जसको नाममा हो उसैले बुझेको हुन्छ, त्यसमा एकदम ढुक्क भयो हुन्छ सर। सर तपाईँको पहुँच, तपाईँको त्यहाँ सेटिङ कतिसम्म छ भने सर, डिएसपी को कमान्डमा खट्नुपर्ने पीडित जो सहायता इकाइमा तपाईँ त्यहाँ तपाईँलाई इन्चार्ज बनाइएको छ सर। तपाईँलाई त्यहाँ अहिले म इन्चार्ज होइन, त्यहाँ इन्स्पेक्टर साहब इन्चार्ज हुनुहुन्छ सर। सर तपाईँको सेटिङ त यति धेरै छ नि सर, अब यो प्रहरीको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। सरी सर, त्यसको लागि एकदम 100% हजुरलाई कसले गर्यो त्यो एकदम गलत छ सर। यो तपाईको प्रहरी संगठन भित्रैबाट हामीलाई गुनासो आइरहेको छ सर। हैन, त्यो कोही व्यक्ति अब त्यहाँबाट आउट भयो होला, कोही व्यक्ति इन भयो होला, तिनीहरुले होइन बिल्कुल होइन सर, बिल्कुल होइन। हामीले अन्य सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौं। ट्राफिक प्रहरी महाशाखासँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौं। उहाँहरुसँग टेलिफोन सम्पर्क गर्न सकिरहेको छैन, तर तपाई आफ्नो गल्ती स्वीकार मानिरहनु भएको छैन। एकदम यो 100% रङ हो सर। यसमा एकदम मेरो उ छ है सर। सर कति रकम आएको थियो यो बताउनुहोस् त? 23 लाखमा होइन होइन, मैले भनिहालेँ नि, मैले जति अहिलेसम्म हामीले त त्यहाँबाट मैले त लाखौं बुझेँ होला सर। मेरो नाममा आएको बुझ्ने हो होइन, उ गरेर मैले आफ्नो नाममा आएको बुझ्न पाउँछु। आफ्नो आइडेन्टिटी कार्ड लिएर गएर 500 वटा जुन मोटरसाइकल यो लिलाम भएको थियो नि साउनमा, मेरो नामको मैले बुझ्ने हो, अरूको नामको मलाई बुझ्न नि दिनु। त्यो अडिट हुने पैसा हो। भोलि उहाँहरूले दियो भने त्यो के अरे मलेनिका कोलेनिकाले त्यो बेरोजी निकाल, त्यो त सिधै तिर्नु पर्छ। सर यो प्रक्रिया बारे नबताउनुस् न। प्रक्रियाको त तपाईहरुले धज्जी उडाइदिनु भएको छ। तपाईहरुको सेटिङले यो प्रक्रियालाई कहाँ मानेको छ र? तपाईले त बिल्कुल गएर आफ्नो नाममा र सँगसँगै इन्स्पेक्टरको जो हुनुहुन्छ रुद्रबहादुर शाही, उहाँको नाममा चेक बनाउनु लगाउनु भएको छ, भुक्तानी लिइसक्नु भएको छ। यो प्रक्रिया तपाईहरुले कहाँ पूरा गर्नु भयो सर? मैले भनिसकेँ सर, त्यो के अरे त्यो चेक बनाउनै मिल्दैन के, र बनाउँदा नि बनाउँदैन हजुर है।
त्यसको लागि हजुर ढुक्क भइसक्यो। 12 वर्षसम्म एउटै शाखामा बसिरहनु भएको छ, तपाईँको पहुँचको बारेमा त त्यत्तिकै थाहा भइसक्यो सर। होइन सर, त्यो त अब कसरी बसिरहनु भएको छ त 12 वर्षसम्म एउटै शाखामा सर? भोलि विभागले मलाई त जहाँ काम गर भन्यो त्यही उ गर्ने हो सर। अब होइन त्यो तपाईँको पहुँच त त्यहीबाट थाहा सोच्ने कुरो। यस विषयलाई लिएर आगामी कार्यक्रममा फेरि कुराकानी गर्नेछौँ, फलो गर्नेछौँ, यो विषयलाई निरन्तर निगरानीमा राख्नेछौँ। यसबारे हामीलाई गुनासो आइसकेसँगै र तपाईँलाई थाहा छैन यो होइन कि होइन भनेर तपाईँ पन्छिन पनि पाउनुहुन्न। यस विषयलाई गम्भीरताका साथ फलो गर्नेछौँ। समय र जानकारीका लागि अहिलेका लागि भने धेरै धेरै धन्यवाद। दर्शकहरूमा हुनुहुन्थ्यो असै धनबहादुर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले आफ्नो गल्ती स्वीकार गर्न मानिरहनु भएको छैन। एउटा चोरले म चोर हो भनेर कहिले पनि भन्दैन छन्। यो अत्यन्त गम्भीर विषय छ। प्रहरी सङ्गठनभित्रै यसरी प्रहरीलाई नै ठग्ने किसिमको यो घटना बाहिरिएसँगै यस विषयलाई लिएर आम दर्शक महानुभावहरूलाई हामीले जानकारी गराएका हौँ। अब आजको अर्को विषय, अवैध रूपमा क्रसर सञ्चालन गरेर कानुनको खिल्ली उडाउने क्रसर उद्योगहरू हाम्रो निशानामा छन्। कार्यक्रम कल 24 मा मापदण्ड विपरीत चलेको क्रसर उद्योग बन्द गराउन सरकारले स्थानीय प्रशासनलाई दिएको निर्देशनको अवज्ञा भइरहेको प्रसङ्ग उजागर गर्दै आएका छौँ। कानुनतः बस्तीको करिब 500 मिटर टाढा रहेर मात्रै क्रसर उद्योगहरू सञ्चालन गर्न पाइन्छ। तर सल्यानको कालीमाटी गाउँपालिकामा घरको आँगन नजिकै क्रसर स्थानीय सरकारको अनुमतिमा सञ्चालन भइरहेको छ। बस्ती नजिकै सञ्चालन भइरहेको यो क्रसरले स्थानीयको चैन नै खोसेको छ। स्थानीयको यही गुनासोपछि टिभी जर्नलिस्ट आशिष केसीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 1 दलपुरेमा क्रसर सञ्चालकले घरको आँगनमै क्रसर सञ्चालन गर्दा यहाँ अधिकांश स्थानीय मर्कामा परेका छन्। स्थानीयका अनुसार क्रसर सञ्चालन भएको बेलामा घर नै हल्लिने, धुलो व्यापक रूपमा उडेर बस्नै नसकिने गुनासो गरेका छन्। कानुन अनुसार क्रसर बस्तीदेखि करिब 500 मिटर टाढा हुनुपर्ने भए पनि दलपुरेमा कानुनको धज्जी उडाउँदै कालिका कन्स्ट्रक्सनले सो क्रसर सञ्चालन गरिरहेको छ। स्थानीय सरकारले पनि बस्तीमै क्रसर सञ्चालन गर्न दिएको अनुमतिमा स्थानीयले शङ्का व्यक्त गरेका छन्। घर अगाडि क्रसरले धुलो धङ्गेर उडा घर झिल त ढल्ला भन्ने जस्तो छ। त्यही बेला हामी जिल्लामा चाहिँ न्याय पाइन्थ्यो, आएको न्याय कहाँ पाइन्थ्यो? हामीलाई खै के हुन्छ, गरिब कुरो के राजा जस्तो माग्न पस्यो, हात्ती चोर्न पस्यो भने जस्तै। अब ठुलो मान्छेले गएर कहाँति के हुन्छ र हामीलाई चाहिँ जस्तो थियो त्यो मिचिएर मर्ने भने के गर्नु, घर ढल्छ हिल्ला जस्तो छ। अब जिल्लाले हेर्ने हो, जिल्ला पनि प्रशासनहरू गएर हेर्नुभयो, देख्नुभयो, उहाँहरूले पनि त्यो कुन फर्के बस्नु याद आउँछ गर्ने के। बस्तीसँगै बग्ने शारदा नदीबाट क्रसरको लागि चाहिने बालुवा गिटी पनि नदीको बहाव ख्याल नगरी जथाभावी निकाल्नाले अर्को जोखिम बढेको स्थानीयको गुनासो छ। त्यो सँगै बालबालिका र ज्येष्ठ नागरिक र विद्यार्थीहरूले धेरै समस्या भोगिरहेको स्थानीयको गुनासो छ। प्रमुख जिल्ला अधिकारी, वन कार्यालयका प्रमुख र अन्य जिल्लाका निकायबाट एउटा टोली गयो र उहाँहरूले चाहिँ त्यहाँको क्रसरवालालाई अब क्रसर नचलाउनु होला, तपाईँहरूको क्रसर अवैध छ र अब क्रसर चल्दैन भनेर भन्नुभयो। त्यस पछाडि हामी केही आशा पलायो अब क्रसर बन्द हुन्छ कि भनेर, तर पनि बन्द भएन, निरन्तर चलिरह्यो। सर्वसाधारण कयौं पटक जिल्लाका सरकार निकायमा भौतारिए पनि बस्तीलाई कसैले निकास दिन नसकेको स्थानीयको गुनासो छ। यता गृह मन्त्रालयले नै अवैध क्रसर बन्द गर्ने निर्देशन दिए पनि तुलसीपुरबाट सुर्खेत जोडिने मदन भण्डारी राजमार्ग राष्ट्रिय स्तरको आयोजना भएकाले यो क्रसर चल्न दिएको जिल्ला प्रशासन कार्यालय सल्यानले बताउने गरेको छ। दर्शकहरू, यसरी क्रसर उद्योगले गरिरहेको मनोमानी र मापदण्ड विपरीत गरिरहेको अवैध उत्खननलाई लिएर र सँगसँगै बस्तीभन्दा को जुन किसिमको कानुनले बनाएको दूरी छ 500 मिटरको दूरीभित्र नै यसरी घरको आँगनै नजिक क्रसर उद्योग सञ्चालन गरिँदा स्थानीयको चैन खोसिएको स्थिति छ। गृह मन्त्रालयले पटक पटक परिपत्र गर्छ, निर्देशन गर्छ, यसरी अवैध रूपमा चलिरहेका उद्योगहरूलाई बन्द गर्नका लागि निर्देशन दिन्छ, स्थानीय प्रशासनलाई निर्देशन दिन्छ। तर स्थानीय प्रशासनले यसरी अवैध रूपमा चलिरहेका क्रसर उद्योगहरूलाई न मापदण्डमा ल्याउन सक्छ, न त रोक्न नै सक्छ, न बन्द नै गर्न सक्छ। उल्टै कतिपय स्थानमा त सिडिओको सरुवा नै भएका दृष्टान्तहरू समेत यसरी हामीले कार्यक्रम मार्फत आम दर्शक महानुभावहरूलाई देखाउँदै आएका छौँ। क्रसर उद्योगीहरू यति धेरै पहुँचवाला छन् कि जसले बन्द गराउनका लागि प्रक्रिया अगाडि बढायो, स्थानीय प्रशासनले निर्देशन दियो, सिडिओको नै सरुवा हुने गरेको थुप्रै
दृष्टान्तहरू छन्। सल्यानको यो प्रसङ्गमा हामीले आजको कार्यक्रमलाई लिएर सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। केही स्थानीयहरूको प्रतिनिधित्व गर्दै उहाँहरूको आवाज पनि हामी सुन्ने कोसिस गर्नेछौँ र सँगसँगै त्यस पछाडि स्थानीय प्रशासनसँग हामी स्थानीयको प्रतिनिधित्व गर्दै उहाँहरूलाई प्रश्न गर्नेछौँ। जहाँ वडा नम्बर 1 सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 1 दलेपुरेमा क्रसर सञ्चालकले घरको आँगनमा नै यति बेला क्रसर सञ्चालन गर्दा त्यहाँका अधिकांश स्थानीयहरू जो बस्दै छ मर्कामा परेका छन् र स्थानीयका अनुसार क्रसर सञ्चालन भएको बेला घर नै हल्लिने र सँगसँगै धुलो व्यापक रूपमा उड्ने र एक आपसमा बोलेका कुराहरू पनि घरमा बोलेका कुराहरू परिवारले बोलेका कुराहरू पनि नसुनिने खालका समस्याहरू रहेका छन्। त्यस किसिमको त्यहाँ वायु प्रदूषण ध्वनि प्रदूषण र भोलिका दिनमा घर नै जोखिममा रहेको समेत गुनासो आएको छ र यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ। हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। सँगसँगै अन्य सम्बन्धित निकायसँग पनि हामी प्रश्न गर्नेछौँ। विशेष गरी जिल्ला समन्वय समिति सल्यानका प्रमुख केशव बहादुर विष्टज्यूलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ हेमराज तामाङ सिडिओ साहबलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र जो क्रसर सञ्चालक हुन् कालिका कन्स्ट्रक्सनका प्रतिनिधि बलराम शर्मा उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँको त्यहाँ कानुनको धज्जी उडाउँदै कालिका कन्स्ट्रक्सनले यो क्रसर उद्योग सञ्चालन गरिरहेको छ र यो क्रसर उद्योगका कारणले स्थानीयहरू मर्कामा परेका छन् र हामीले स्थानीयलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। त्यस पछाडि अन्य सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। गृह मन्त्रालयले अवैध क्रसर बन्द गर्न भनेर निर्देशन दिएको छ, तर पनि तुलसीपुरबाट सुर्खेत जोडिने मदन भण्डारी राजमार्ग राष्ट्रिय स्तरको आयोजना भएकाले यो क्रसर उद्योगलाई चल्न दिइएको भन्ने किसिमको जवाफ स्थानीय प्रशासनले पनि दिँदै आएको अवस्था छ। के राष्ट्रिय स्तरको आयोजना हो भन्दैमा यसरी अवैध रूपमा र कानुनको मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन गर्न पाइन्छ? यो प्रश्न स्थानीय प्रशासनलाई हामी गर्नेछौँ र यति बेला कोही स्थानीय हाम्रो टेलिफोन सम्पर्कमा आउने क्रममा हुनुहुन्छ। दर्शकहरू, यो विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि हाम्रो टिम उहाँलाई सम्पर्क गर्ने कोसिस गरेको छ, तर उहाँहरूसँग सम्पर्क भइरहेको स्थिति छैन। आजको कार्यक्रममा हामीले अन्य विविध विषयहरूसहित यो विषयलाई पनि मुख्य रूपमा उठान गरेका छौँ र क्रसर उद्योगीहरू जो मापदण्ड विपरीत कानुनको खिल्ली उडाउँदै कानुनको धज्जी उडाउँदै आफ्ना व्यवसायहरू सञ्चालन गरिरहेका छन् र स्थानीयहरूलाई दुःख पीडा दिइरहेका छन्, प्राकृतिक सम्पत्तिको दोहन गरिरहेका छन्, त्यस्ता उद्योगीहरू त्यस्ता उद्योगहरू हाम्रो निशानामा छन्, हाम्रो निगरानीमा छन् र ती विषयवस्तुलाई प्राथमिकताका साथ हामी कार्यक्रममा उजागर गर्दै आएका छौँ। यो आम दर्शक महानुभावहरूलाई थाहा नै छ र यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? मेरो जीवराज बस्नेत। यहाँको विशेष गरी यहाँहरूको गुनासोका आधारमा हामीले क्रसर उद्योगले त्यहाँ मनोमानी गरिरहेको र बस्ती घर नजिकै अव्यवस्थित रूपमा क्रसर चलाइरहेको बारे गुनासो आइसँगै हामीले यसबारे रिपोर्ट प्रसारण गऱ्यौँ। तपाईँहरूले स्थानीय प्रशासनलाई पनि भन्नुभयो होला, यो विषयलाई लिएर स्थानीय सरकारको ध्यान आकर्षण पनि गराउनु भएको होला। किन चाहिँ समाधान हुन सकेन? त्यहाँ कसरी क्रसर चलिरहेको छ यसबारे बताउनुहोस् न विस्तृतमा। हजुर, खैबगे भन्ने जिल्लामा पनि सिडिओ साहब आउनुभयो अनि वनवाद जेबु साहब पनि आउनुभयो, देख्नुभयो। हजुर, घरको नजिकैमा आँगनैमा ढोकैमा क्रसर छ। फर्केर घर गाडीमा हिँड्दो गाडीमा उम्ब्यासै हिँड्नुपर्छ, गाडीमा घरमा उम्बिएपछि। हजुर, अब जिल्लाबाट पनि आउनुभयो, देख्नुभयो। हामीलाई हाम्रो खैबे निकाय खारो धुलो त अब के गर्ने, कोरोना भाइरस औषधि छ। हजुर, खारो धुलो घर बिर्दै जान्छ, अन्य पल्ट खान सकिन्न। हजुर, कपडा धुएर सुकाउन सकिन्न। अब त्यो जुन हिसाबले क्रसर चलिरहेको छ, त्यो क्रसर चलिरहेको तपाईँहरूको बस्ती छ, त्यहाँ कति घरहरू छन्? घर त 20 घर छन्। हजुर हजुर, 20-22 वटा घर सबै प्रभावित भएका हुन्। अरू घर अलिकै टाढा छ। हजुर, मेरो घर त नजिकै सट्या छ, ढोकैमा छ, क्रसरको माटो थुप्रिया छ। केही गाई बस्तुहरू टिमै बाँध्नुपर्छ। अब जो यसरी हजुर कानुनको धज्जी उडाउँदै जुन हिसाबले यो कालिका कन्स्ट्रक्सन त्यहाँ
चलिरहेको छ। यो क्रसर सञ्चालकले चाहिँ के भनिरहेका छन् त? तपाईँहरूले हामीलाई समस्या भयो, मर्का भयो, हामीलाई यसले पार्ने प्रभाव निकै देखियो, घर नै हल्लिने किसिमको समस्या देखियो, सँगसँगै धुलो व्यापक रूपमा उड्न थाल्यो, यसरी बस्न नसकिने अवस्था भयो भनेर गुनासो गर्नुभएको होला। सञ्चालकले के भन्नुहुन्छ? हजुर हामीले गरिब गर्न त पोहोर 2 गतेबाट अनगमहल जिल्लाबाट पनि आउनुभयो। हजुर अहिले कार्तिक 28 सिडिओ साहब पनि आउनुभयो। सिडिओ साहब आएर मात्रै उहाँले घरको 2 मिटर दूरी लेख्नुभयो, वनमा सटेको लेख्नुभयो। हजुर तर योभन्दा आदिसमा गएर करसर चल्ने भन्ने उहाँले भनेपछि उहाँहरू त्यहाँ पुग्नुभयो, सिडिओ साहब पुग्नुभयो, अन्य सम्बन्धित निकाय त्यहाँ पुगे, अनुगमन गरे होइन तपाईँहरूको गुनासो पछाडि। त्यस पछाडि के भयो त? के भने त? अनि हामी फेरि गयौँ, किन चल्यो भन्दामा हामीले के अरे कालिकाको बाटोको लागि हामी चल्न दिएको छौँ यसलाई भन्ने भन्नुभयो। सिडिओ साहबले अस्ति हामी जिल्लामा पुग्यौँ। हजुर अनि जिल्लाबाट पुग्दाखेरि उहाँले योभन्दा कार्तिक 28 हामीहरूको केही पनि हाम्रो डकुमेन्ट छैन, गाडीसम्म गाउँपालिकामा भन्ने कुरो थियो। हजुर अनि गाउँपालिकाले अहिले डकुमेन्ट पठायो होला सायद, उहाँले कालिकाको भनेर भन्ने अस्ति हामीलाई देखाउनु भयो। के अरे उहाँले अब हाम्रो अवसर त के भन्ने र त्यत्रो ढुङ्गा छर्किना घर अगाडि कस्तो हुन्छ? जिमराम सर एकैछिन होल्डमा रहनु होला, जिमराम सर एकैछिन होल्डमा रहनु होला। जो हामीले क्रसर उद्योगका सञ्चालक हुन् कालिका कन्स्ट्रक्सनका प्रतिनिधि बलराम शर्मालाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। बलराम सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हस् हजुर, नमस्ते। अब स्थानीयको धेरै गुनासो बढ्यो, तपाईँहरूले त विशेष गरी यो मापदण्ड विपरीत क्रसर सञ्चालन गरिरहनु भएको छ। करिब 500 मिटर टाढा रहेर चाहिँ तपाईँहरूले क्रसर सञ्चालन गर्नुपर्ने थियो, तर यसको पनि तपाईँहरूले कानुनको खिल्ली उडाउनु भएको छ। के गरेर चलाउनु भएको? गुनासो बढ्यो स्थानीयको व्यापक रूपमा। अब यो भनेको हामीले व्यवसाय दृष्टिकोणबाट राखेको क्रसर होइन, हामीले यसको भनेको हाम्रो आयोजना अवधिसम्मलाई राखेको अस्थायी क्रसर हो होइन। हजुर हामीले गाउँपालिकाबाट पनि चाहिँ परामर्श लिएर, सडकबाट पनि सबै कुरो चाहिँ परामर्श लिएर राखेको हो। यदि त्यो नराखेको खण्डमा चाहिँ हाम्रो यो चाहिँ अब भनौँ न राष्ट्रिय गौरवको आयोजनाहरू पनि नबनिन भए होइन। अनि त्यसलाई सर जे जस्तो सुकै आयोजना होस्, एकपटक सुन्नु होला, कानुनतः बस्तीको करिब 500 मिटर टाढा रहेर मात्रै क्रसर उद्योगहरू सञ्चालन गर्न पाइन्छ भन्ने किसिमको नियम छ। तपाईँहरूलाई यो क्रसर उद्योग सञ्चालन गर्न कुन कानुनले दियो त? कानुनले भन्दा पनि हामीले चाहिँ प्रत्यक्ष सडक डिभिजनबाट, स्थानीय निकायबाट, गाउँपालिकाबाट नै हामीले चाहिँ राख्ने भन्ने एउटा जुन लोकेसन हो त्यो लोकेसनमा राख्दैछौँ भनेर जानकारी गराएर मात्रै राखेको हो। हजुर अब स्थानीयलाई यति बेला घर नजिकै भएर उहाँहरूको घर हल्लिने भयो, सँगसँगै त्यहाँ धुलो धुवा उडेका कारणले समस्या भयो, स्वास्थ्यमा असर पर्यो, घरमा परिवारले एकअर्काले बोलेको मान्छे समेत नसुनिने अवस्था आयो भनेर गुनासो गरिरहेका छन्। अब के गर्ने? हजुर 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 अब के गर्ने सर? स्थानीयको गुनासो बढ्यो। स्थानीयको गुनासोलाई ठिकै छैन, हामीले उहाँहरूलाई एकचोटि भेटेर प्रत्यक्ष कुराहरू गरौँला। उहाँहरूका चाहिँ के छन्, कसरी छन्, कसरी। सर तपाईँहरूलाई कसरी कुरा गर्नुहुन्छ? यति बेला सिडिओ साहबहरू सबै पुग्नु भएको छ, डिएसपी साहब पुग्नु भएको छ, त्यहाँ अनुगमन गर्नुभएको भनेर भन्नुभएको छ। स्थानीयले बताइरहेका छन् त त्यहाँ तपाईँहरूको जुन हिसाबले कानुन विपरीत तपाईँहरूले जुन क्रसर चलाइरहनु भएको छ नि सर। हजुर सर हजुर। त्यसको अनुगमनका लागि सिडिओ साहबहरू पनि त्यहाँ पुग्नु भएको थियो, स्थानीयले गुनासो गरिसके पछाडि भनेर भन्नुहुन्छ उहाँहरू। पुग्नु भएको थियो, त्यतिखेर सिडिओ साहब के भन्नुभयो त उहाँहरूले अवलोकन गरेर हेर्नुभयो, त्यसपछि एकछिन रोक्नु भएको पनि थियो होइन। फेरि अस्ति गएर अस्थायी क्रसरहरू राख्नको लागि चाहिँ एउटा चाहिँ गृह मन्त्रालयबाट आएको परिपत्र आदेश अनुसार आयोजना सकिएपछि उखले लाने तरिकाले तपाईँले अहिले चलाउँदै गर्नुहोस् भनेर चाहिँ प्रत्यक्ष भन्नुभएको थियो। अस्ति पनि रोकेको क्रसर किन चलाउनु भयो त फेरि सर? हजुर सर हजुर, तपाईँहरूले रोक्नु भनेको क्रसर किन चलाउनु भन्दाखेरि तपाईँ गृह मन्त्रालयबाट चाहिँ नेपाल अधिराजभरिकै क्रसरहरू बन्द गर्ने मापदण्ड नपुगेका भनेर भन्दै एउटा परिपत्र आएको रहेछ नि। त्यो परिपत्रमा चाहिँ हामीले त अब त्यो व्यवसाय दृष्टिकोणबाट राखेको चाहिँ क्रसर भएन, त्यसलाई चाहिँ मापदण्ड सबै पुर्याएर राख्नुपर्ने। अस्थायी क्रसर भनेको एउटा परियड अवधिसम्मलाई राख्न चाहिँ मिल्ने भनेर उहाँहरूले भन्नुभएको थियो, त्यो अनुसारले हामीले चलाएको अहिले। अब तपाईँहरूले जुन हिसाबले, हुन त तपाईँहरू यसअघि पनि चलाइरहनु भएको हो, तपाईँहरू एउटा कम्पनीको व्यक्ति, क्रसर उद्योगी हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू विगत लामो समयदेखि तपाईँहरूले चलाइरहनु भएको छ। अहिले जुन ठाउँमा तपाईँहरूले चलाइरहनु भएको छ नि सर, मनमा हात राखेर भन्नुहोस् त यो मापदण्ड अनुसार चलिरहनु भएको छ तपाईँहरू?
मापदण्ड अनुसार त त्यहाँ पुगेको छैन भन्ने त उहाँहरूले पनि भन्नुभएको, किनभने वन नजिक छ तपाईँको। अनि मापदण्ड अनुसार चलिरहेको छैन भने तपाईँहरू किन चलाइरहनु भएको छ त सर? अस्थायी रूपमा राख्नको लागि सर, अब चाहिँ परिचय अवधिभरिको लागि राख्नको लागि, अस्थायी राख्नको लागि सर अस्थायी रूपमा होस् अथवा दिगो रूपमा होस्, तपाईँहरूले मापदण्ड विपरीत त चलाउन पाइएन नि सर। अब त्यसो भए के भने चाहिँ अब के अरे यो राष्ट्रिय गौरवका आयोजनाहरू गर्दै नगर भनेर चाहिँ कि माथिबाटै निर्णय गरिदिनु पर्यो, हामी पनि ट्याक्कै चाहिँ छोडिदिन्छौँ होइन र? होइन हुन्छ के अरे यतातिर काम पनि गर भन्ने, त्यसपछि गरेर राख्नु पनि नदिएपछि कसरी यो प्रोजेक्ट? एकैछिन होल्डमा रहनुहोस्। यति बेला हामीले प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ उहाँलाई पनि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ, हेमराज तामाङ। स्टुडियो साहब स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू यति बेला विषयवस्तु थाहा पाउने बित्तिकै उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको बारे जानकारी प्राप्त भएको छ। हाम्रो टिमका साथीहरूले उहाँलाई निरन्तर रूपमा यसअघि पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुभयो। जब उहाँले बल्ल तल्लो फोन उठाउनुभयो त्यस पछाडि उहाँले यो विषयवस्तु थाहा पाउने बित्तिकै हाम्रो टेलिफोन काटिदिनु भएको छ। यसरी मापदण्ड विपरीत चलिरहेको छ, मापदण्डमा छैन भनेर स्वयं बलरामजी जो प्रतिनिधि हुनुहुन्छ उहाँले बताइरहनु भएको छ। तर अस्थायी रूपमा भन्दै त्यहाँ स्थानीयलाई प्रभाव पार्दै यसरी क्रसर उद्योग चलिरहेको छ। यति बेला बलरामजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। बलरामजी सुन्दै हुनुहुन्छ? अब यो त तपाईँहरूले राष्ट्रिय स्तरको आयोजना भएकाले यसरी अस्थायी रूपमा चलाइरहेका छौँ भनेर भनिरहनु भएको छ। यसरी त स्थानीयलाई मर्का पर्ने गरी कानुन विपरीत त जुनसुकै आयोजना चलाउनुहोस् न सर, यो त पाइएन नि सर, कि पाइयो? होइन सर, एउटा कुरो अब हामीलाई ठाउँ पनि त त्यो जतिको के अरे अलिकति डिस्टर्बेन्स नहुने खालको चाहिँ एउटा जग्गा हो, जग्गामा राखेका हौँ हामीले होइन। त्यस्तो चाहिँ डिस्टर्ब भएको प्रत्यक्ष परे जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने त्यो गाउँपालिका लगायत सबैले अनुगमन गरेकै हुनुहुन्छ उहाँहरूले पनि, अनि उहाँहरूसित सल्लाह गरेर राखेको चिजहरू हो होइन र? त्यस कारणले गर्दा जहाँ चाहिँ लाग्छ स्थानीयलाई त्यति चाहिँ प्रत्यक्ष असर परे जस्तो मलाई लाग्दैन, किनभने एक दुई घरलाई स्थानीयलाई असर परेन भन्ने तपाईँ भनिरहनु भएको छ। हामीलाई प्रत्यक्ष रूपमा उहाँले गुनासो गर्नुभएको छ। हामीले आम दर्शक महानुभावहरूलाई उहाँहरूको पीडासहित, उहाँहरूको दुखेसोसहित, उहाँहरूको गुनासोसहितको रिपोर्ट समेत प्रसारण गरेका छौँ। स्थानीयको आवाज सुन्नुहुन्छ सर? म उहाँलाई जोडौँ एकपटक? भयो सर, अहिले म अलिकति उसमा पनि छु, म पछि सरलाई फोन गरौँला नि। सर एकपटक रोक्नु होला, स्थानीयलाई हामी टेलिफोन सम्पर्कमा जोड्छौँ। तपाईँले भनिरहनु भएको छ नि त्यहाँ कोही पनि स्थानीयलाई मर्का परेको छैन, गुनासो गरेका छैनन् भनेर भन्नुभयो नि सर। एकपटक म उहाँहरूको गुनासो तपाईँलाई प्रत्यक्ष रूपमा सुनाउँछु। हाम्रो टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु स्थानीयलाई एकपटक पुनः जोड्नु होला। र यति बेला आइसक्नु भएको छ हामीसँग पुनः जीवरामजी आइसक्नु भएको छ। जीवरामजी सुन्दै हुनुहुन्छ? हजुर, अब बताइदिनुहोस् त यति बेला सञ्चालक प्रतिनिधि जो हामीसँग जोडिनु भएको छ बलराम शर्माजी, तपाईँहरूको त कुनै पनि गुनासो छैन भनेर भन्नुहुन्छ? खै त घर अगाडि छकेर गाडीमा घर भत्किएर कति जान्छ बेला जान्छे भन्ने त्रासमा छ। घर गाडीमा चढी जस्तै हिँड्नुपर्छ, घर अगाडि धुवा धुलो भस्ने छ। अब हामीले के गर्ने? अब आउनु त आउनुभयो, जिल्लाबाट नै आएर हेर्नु ओकेर। अब पोहोर 2 गतिबाट अनुगमनहरू हेर्दै हुनुहुन्छ उहाँले। सिडिओ साहबले मेरो घर अगाडि 2 मिटर टाढा पनि लेख्नुभयो, वनमा सटेको पनि लेख्नुभयो। अब लेखेर जानुभयो, जानु भएर पनि के गर्नुभयो? खै उहाँबाट चक्कर राखेको छ। अब त्यो देखे भने त हजुरले योभन्दा अगाडि पनि चाहिँ एकपटक हजुरहरूले कता फ्ल्यास गरेर देख्नुभयो होला सायद भिजुअलमा। अब घर त भुइँमै छ, अब त्यत्रो ढुङ्गा माटो छर्किँदा घर कस्तो हुन्छ भन्ने असर अब हामीले भन्दा हजुरले अनुगमन गर्नुहोस्। घर सटेको छ, ढोकैमा छ भनौँ। बलरामजी सुन्दै हुनुहुन्छ? तपाईँ भन्दै हुनुहुन्थ्यो स्थानीयको गुनासो छैन भनेर, प्रत्यक्ष रूपमा सुन्नुभयो स्थानीयको गुनासो? अब उहाँ यहाँ आएर देख्नु भएको छ, घर हेरेर जानु पर्यो। सबभन्दा कस्तो छ घर। अब सबभन्दा समस्या मेरो त के छ भने जानखेत राति घर चालेर निस्केर चाप्छै भन्ने त्यो छ हजुर। बलरामजी सुन्नुभयो? त्यस्तो ठाउँमा चाहिँ मैले के गर्ने? कहाँ आउनुपर्ने? मेरो अन्त ठाउँ छैन, बास बस्नै पर्यो। घर दिएपछि अनि यहाँबाट आएर साली गोली भन्ने कालीमाटी गाउँपालिका आउनुभयो र उहाँले के भन्नुभयो? त्यो घर अन्त लैजामा तेरो यहाँको ढाक ढुङ्गा माटो ढुङ्गा सब पुग्यो, 4-5 दिन्छु भन्नुभयो। मेरो अन्त घरमा ठाउँ हुनु पर्यो। मैले उहाँ त दिनुहुन्छ, त्यो ओछार गरिदिनुहुन्छ। तेरो अन्त ठाउँ हुनु पर्यो घर हाल्ने। ल जीवरामजी एकैछिन ठिक छ। जीवरामजी तपाईँको समस्याका लागि धन्यवाद। जीवरामजी तपाईँले जुन समस्या राख्नुभयो, बलरामजी सुन्नुभयो? हजुर सुनेको छु। अब तपाईँले सुन्नुभयो, तपाईँले भन्नुभयो अहिलेसम्म तपाईँहरूको कानमा परेको रहेनछ स्थानीयको गुनासो, तपाईँहरूको कानसम्म पुगेको थिएन, हामीले पुर्याइदियौँ। अब यो बन्द गर्नुहुन्छ कि गर्नुहुन्न सर? यसरी स्थानीयलाई प्रभाव पार्ने गरी कानुनको किल्ली उडाउँदै, धज्जी उडाउँदै जुन हिसाबले क्रसर चलाइरहनु भएको छ नि,
विकासका नाममा आयोजना बनाउने नाममा अस्थायी रूपमा भनेर तपाईँले चलाइरहनु भएको छ नि, यसलाई बन्द गर्नुहुन्छ गर्नुहुन्न सर? ठिक छ, यसरी उहाँसित गएर म एकचोटि भेट गर्छु, उहाँको गुनासो के रहेछ त्यसपछि। उहाँको मात्र होइन सर, धेरै स्थानीयको गुनासो सर, त्यहाँ बस्ती नै छ। हुन्छ, एकचोटि पुगेर उहाँको चाहिँ मोर्का एकचोटि बुझ्छु के रहेछ। उहाँकै गुनासोका आधारमा चाहिँ सिडिओ साहब, डिएसपी साहब त्यहाँ अनुगमनका लागि पुग्नु भएको छ, स्थलगत रूपमा पुग्नु भएको छ। त्यस पछाडि नै तपाईँहरूलाई निर्देशन दिइएको हो सर। अब बन्द गर्नुहुन्छ गर्नुहुन्न सर? हामी पनि सल्लाह गर्छौँ सर, होइन एकचोटि के हुन्छ म पनि सल्लाह गरेर सरहरूलाई खबर गर्नेछु। सल्लाह गर्नुहोस्, त्यस पछाडि व्यवहारमा यसलाई यसरी स्थानीयलाई प्रभाव पार्ने गरी, स्थानीयको चैन नै खोज्ने गरी, उहाँहरूलाई मर्का पर्ने गरी क्रसर चाहिँ नचलाउनुहोस्। हुन्छ, हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ दर्शकहरू। कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। आम दर्शकहरू कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुन्छ। तपाईँका समस्याहरूलाई समाधान गर्न मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहनेछौँ। आफ्नो खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस् र गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे भिडियो क्याप्चर गरेर हामीलाई विभिन्न माध्यमबाट पठाउनुहोस्। त्यसको सत्य तथ्य उजागर गर्ने र उत्खनन गर्ने प्रयास कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।